कार्यक्रममा हामी सबै उपस्थित भएका छौँ। सर्वप्रथम त यो मौका प्रदान गरिदिनु भएकोमा प्रधानमन्त्री तथा नेपाल स्काउट्सप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामीलाई विश्वास छ देशको कार्यक्रम सम्माननीय प्रधानमन्त्रीज्यू सँगको भेटले हामीमा आत्मविश्वास र क्षमता अभिवृद्धि गर्नेछ। अब आसन ग्रहणतर्फ लाग्दै म माननीय युवा तथा खेलकुद मन्त्री एवं प्रमुख स्काउट श्री दावा तामाङज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै नेपाल स्काउटका राष्ट्रिय संयोजक श्री लोक बहादुर भण्डारी लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री एवं नेपाल स्काउटका संयोजक केपी शर्मा ओलीज्यू हाम्रो कार्यक्रम स्थलमा उपस्थित भइसक्नु भएको छ। सबै सहभागीहरूमा प्रधानमन्त्रीज्यूलाई उभिएर जोरदार तालीका साथ सम्मान गरिदिनु हुन हार्दिक। अब राष्ट्रिय गानका लागि सम्पूर्ण महानुभावहरूलाई यथा स्थानमा जोडिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विद्यालयका विद्यार्थीहरूसँग अन्तर्क्रियात्मक कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीजी आफ्नो व्यस्त समयमा बावजुद पनि
उपस्थित हुनुभएकामा हामी सबै सम्पूर्ण बालबालिका तर्फबाट हार्दिक आभार प्रकट गर्दछौँ। आदरणीय उपस्थित महानुभावहरू, अब हामी यस कार्यक्रमको मूल विषयवस्तुमा प्रवेश गर्दैछौँ। हामीमा नेपालका सम्माननीय प्रधानमन्त्रीज्यू एवं नेपाल स्काउटका रक्षक श्री केपी शर्मा ओलीज्यू र उनकी धर्मपत्नी राधिका साक्य उपस्थित हुनुहुन्छ। यस्तै विभिन्न विशिष्ट व्यक्तित्व, नेपाल स्काउटका पदाधिकारीज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, साथमा विभिन्न विद्यालयका विद्यार्थी साथीहरू उपस्थित हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफू समक्ष पाउँदा विद्यार्थी साथीहरूमा विभिन्न जिज्ञासा उत्पन्न हुनु स्वाभाविक नै हो। त्यसैले अब हामी हाम्रा विद्यार्थी साथीहरूका मनमा उठेका जिज्ञासाहरू सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष राख्दैछौँ। ती जिज्ञासाहरूको समाधान सम्माननीय प्रधानमन्त्रीज्यूले गरिदिनुहुनेछ भन्ने हाम्रो आशा छ। त्यसैले विद्यार्थी साथीहरूलाई हामी आफ्नो जिज्ञासा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। तसर्थ यसका लागि म मेरी साथी सम्पदा पराजुली, आविष्कार दाहाल, परिधि भण्डारी र मुस्कान भण्डारीलाई हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूको व्यस्त समयलाई मध्यनजर गर्दै अब हामी सरासर जिज्ञासातर्फ लाग्दछौँ। हजुरको अन्तर्वार्ता बाबासँग बसेर मैले पनि हेर्ने गरेको छु। मलाई सबैभन्दा धेरै मनपर्ने हजुरको आत्मविश्वास। त्यसरी आत्मविश्वास हामीले पनि कसरी बढाउन सक्छौँ प्रधानमन्त्रीज्यू? प्रश्नको लागि धेरै धेरै धन्यवाद। आत्मविश्वास खास गरी हाम्रो मन कस्तो छ, मन कति स्वच्छ छ, सफा छ, मन कति राम्रा कामहरूका निम्ति, राम्रा उद्देश्यहरूका निम्ति समर्पित छ, मन कति पारदर्शी छ, यस्ता कुराहरूमा नै भर पर्छ। यदि हाम्रो उद्देश्य पवित्र छ भने, यदि हाम्रो उद्देश्य देशलाई माया गर्ने, देशलाई विकास गर्ने, देशलाई अझ सुन्दर बनाउने छ भने, यदि हाम्रो उद्देश्य जनताका समस्याहरूप्रति चिन्तित हुने, जनताका समस्या समाधान गर्न इच्छा राख्ने, त्यसका निम्ति प्रयास गर्ने, यदि हाम्रो उद्देश्य सामाजिक प्रवृत्तिहरूसँग आफूलाई अनुकूल बनाउने, मानिस सामाजिक प्राणी हो, त्यसकारण मानिसले सामाजिक प्राणी चाहिँ सभ्य, सुसंस्कृत व्यवहार गर्नुपर्ने हुन्छ। समाजका मूल्य मान्यताहरू, नियम कानुनहरूको पालना गर्नुपर्ने हुन्छ। अरूलाई अपमान नगर्ने, अरूलाई नवच्याउने, अरूलाई सम्मानपूर्ण ढङ्गले व्यवहार गर्न जान्ने, आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकार खोज्न हुँदैन, अरूको अधिकार मिच्न हुँदैन, त्यस कुरामा ध्यान दिने र हाम्रा भविष्यका सन्ततिहरूप्रति, बालबालिकाहरूप्रति स्नेह छ भनेर उनीहरूको भविष्य उज्जवल होस् भन्ने पवित्र भावना छ भने त्यसमा मनोबल कमजोर गर्नुपर्ने कुनै ठाउँ नै हुँदैन। त्यसकारण पवित्र उद्देश्यका लागि अगाडि बढ्दा जहिले पनि मनोबल डर हुन्छ। यदि उद्देश्यमा खोट छ भने, यदि उद्देश्य पवित्र छैन भने, यदि भन्ने कुरा र गर्ने कामका बिचमा भिन्नता छ भने, यदि देखाउने कुरा र वास्तविकताका बिचमा भिन्नता छ भने मान्छे खुलेर प्रकट हुन पनि सक्दैन र त्यस्तो मान्छेले उच्च मनोबल राख्न पनि सक्दैन। किनभने मैले नराम्रो काम गरिराखेको छु भने मान्छेहरूले देखिराखेका हुन्छ र मैले राम्रो कामका कुरा गर्दा, मैले नराम्रो व्यवहार गरिराखेको मान्छेले देखिराखेका हुन्छ, मैले राम्रो व्यवहारको कुरा गर्दा मान्छेले पत्याउँदैन। त्यसकारण आँखा जुझाएर कुरा गर्ने हिम्मत हुँदैन, मनोबल हुँदैन। त्यसकारण मनोबल महान उद्देश्यमा
निर्भर गरेको हुन्छ, मनोबल स्वच्छ र पवित्र भावनाहरूमा निर्भर गरेको हुन्छ, मनोबल वचन र व्यवहारको एकरूपतामा निर्भर गरेको हुन्छ। वास्तवमा मनोबल संक्षिप्तमा भन्ने हो भने उद्देश्य आफ्नो के हो त्यसमा निर्भर गरेको हुन्छ। आफूले लाभ लिने उद्देश्य छ भने कमजोर हुन्छ मान्छे, मेरो लाभ पुरा हुन्छ कि हुँदैन, मैले यसो गर्दाखेरि फाइदा बेफाइदा अनेक हेर्छ। तर महान उद्देश्य छ भने त्यसका निम्ति ऊ समर्पित हुन्छ, तसर्थ उसको मनोबल पनि उच्च रहन्छ। किनभने मैले राम्रो कुरा सोचेको छु, राम्रो कुरा गर्न खोजेको छु, राम्रोका लागि म समर्पित भएर काम गर्दैछु भनेपछि मनोबल कमजोर हुनुपर्ने अवस्थै हुँदैन, त्यसका उच्च मनोबल। सम्माननीय प्रधानमन्त्री, हामी अझै पनि विद्यालय जान सकेका छैनौँ। त्यसको कारण भनेकै कोरोनाको हो। हाम्रो देशमा चाहिँ कोरोनाको भ्याक्सिन कहिलेसम्म हामी कहिलेदेखि चाहिँ एकदम शान्त वातावरणले त्यही पहिलाकै परिस्थितिमा विद्यालय जान सक्छौँ। विश्वकै लागि र हाम्रा लागि पनि अत्यन्तै एउटा दुःखद परिघटना हो यो कोभिड-19 अथवा कोभिड-19 को महामारी मानव जातिको अस्तित्व र विकासका निम्ति एउटा चुनौतीको रूपमा आएको छ। गत वर्षदेखि एक वर्ष पुरा भयो, कोभिड-19 देखा पर्यो, त्यो विश्वव्यापी रूपमा फैल्यो। त्यसले लाखौँ मानिसहरूको ज्यान लिइसकेका छ, करोडौँ मानिसहरूलाई त्यसले बिरामी बनाइसकेको छ र एउटा आतङ्कको को कहाँ कति बेला बिरामी हुने हो, को कति बेला कोरोना सङ्क्रमित हुने हो, त्यसबाट मान्छे चिन्तित छ। अहिले म बोलेको बेला मात्रै यो मास्क खोलेको छु, किनभने मेरो डिस्टेन्समा मात्रै भाइ बहिनीहरू हुनुहुन्छ र त्यसले गर्दा मैले मात्रै खोलेको छु। अरू सबै साथीहरूले मास्क लगाइराख्नै गर्छ। अर्थात् हामी खुल्ला ढङ्गले बोल्न पाउने, खुल्ला ढङ्गले नजिकै बसेर इन्टरेक्सन गर्न पाउने, आदान प्रदान विचारहरू गर्न पाउने, नजिकै बसेर कुराकानी संवाद गर्न पाउने त्यस स्थितिमा पनि छैन, जसले गर्दा बालबालिकाहरूको स्वास्थ्य अलिक नाजुक हुन्छ। अर्कोतिर बालबालिका हाम्रा भविष्य हो र बालबालिकाको रक्षा सुरक्षा हाम्रो पहिलो उद्देश्य। त्यसर्थ कसरी हामी हाम्रा बालबालिकाहरूलाई सुरक्षित राख्न सक्छौँ। कहिले कहिले एक वर्षको पढाइ अलिकति पछि पऱ्यो भने त्यसलाई हामी एडजस्ट गर्न सक्छौँ, तर जिन्दगी नै तलमाथि पऱ्यो भने त्यहाँ एडजस्ट गर्ने, त्यहाँ मिलाउने ठाउँ रहँदैन। त्यसकारण हामीले पहिलो कुरा मैले धेरैपल्ट कोभिड-19 को सम्बन्धमा सम्बोधन गर्दा सुरुदेखि नै भने मेरो सुरुदेखिकै सम्बोधनहरूमा जहिले पनि जनताको जीवन रक्षा हाम्रो पहिलो कर्तव्य हो भनेर मैले उद्घोष गरेँ। लाइफ इज फर्स्ट। अरू कुरा भन्दा कसैले लिबर्टीका कुरा गरे, लिबर्टी त मास्क नलगाउँदा लिबर्टी होला, टाढा नबसेर नजिकै बस्दा लिबर्टी होला, लिबर्टी त बजारमा घुइँचो गर्दा होला, रेस्टुरेन्टहरूमा घुइँचो गर्दा होला, किनमेल गर्ने ठाउँमा घुइँचो गर्दा होला। तर यस्तो लिबर्टीका नाउँमा जहाँ ज्यान जाओस्, त्यस्तो लिबर्टीका नाउँमा आवेगयुक्त लिबर्टीका कुरा गर्नु वाञ्छनीय हुँदैन। त्यसकारण हामीले लाइफ फर्स्ट पहिली जनताको जीवन पहिलो कुरा हो। जीवन बाँच्यो भने लिबर्टी चाहिन्छ, जीवनै रहेन भने लिबर्टी के हुन्छ। कोही पनि जीवित नरहेको मान्छेलाई लिबर्टी चाहिँदैन, स्वतन्त्रता चाहिन्छ। त्यसकारण लिबर्टी चाहिन्छ जिउँदो मान्छेलाई, त्यसकारण जिउँदो रहनु पहिलो कुरा हो। यसर्थ बालबालिकाको स्वास्थ्यलाई ध्यानमा राखेर
बालबालिकामा सङ्क्रमण हुन नपाओस् भनेर, बालबालिकालाई पढाउने शिक्षक शिक्षिकाहरूमा सङ्क्रमण हुन नपाओस् भनेर, अन्य थरीका सङ्क्रमणहरू शिक्षालयमा प्रवेश गर्न नपाउन् भनेर, त्यस कारणले गर्दा बालबालिकाको सुरक्षालाई ध्यानमा राखेर नै हामीले विद्यालय सञ्चालन यथावत रूपमा गर्न सकिरहेका छैनौँ। अझै यथावत रूपमा सञ्चालन गर्न नसके पनि हामीले यसबिचमा मैले यो कोभिड-19 सुरु हुनभन्दा अलिक अगाडिदेखि डिजिटल नेपाल, 4G को विस्तार, इन्टरनेटको विस्तार, यस्ता पक्षहरूलाई जोड दिएर अनलाइन सेवाहरूदेखि लिएर कामहरूको विस्तार र समग्रतामा भन्ने हो भने डिजिटल नेपालको कन्सेप्टले मलाई लाग्छ भाइ बहिनीहरूलाई याद हो, म सिङ्गापुरमा बिरामी भएर बसेको बेला मैले सिङ्गापुरबाटै पहिलोपल्ट हाम्रा मन्त्रीज्यूहरूसँग जुम मिटिङ गरेको। पहिलो जुम मिटिङ त्यही थियो र त्यो मिटिङलाई कतिले कमेन्ट पनि गरे, तर त्यो हामीले बिल्कुल सेक्रेसीका मापदण्डहरू मेजरहरू अपनाएर त्यो गरेका थियौँ। यसरी जुम मिटिङ गर्ने र टेक्नोलोजीको प्रयोग गर्ने कामहरू हामीले विद्यालयहरूलाई पनि कम्प्युटराइज गर्ने, विद्यालयहरूलाई पनि अनलाइनको माध्यमबाट पढाउने अथवा अरू दूरसञ्चारका प्रविधिहरू मार्फत पढाउने यी कामहरू हामीले सुरु गरिसकेका थियौँ। त्यसकारण कोभिड-19 आउनभन्दा अगाडि हाम्रो अलिक डिजिटल सर्भिसतर्फ, डिजिटल सेवातर्फ हाम्रो प्रवेश भइसकेको हुनाले हामीले अनलाइनको पढाइ गर्न सक्यौँ र मलाई लाग्छ आज हाम्रा बालबालिकाहरू अनलाइन पढाइ गरिरहनु भएको छ, अनलाइन सिकाइ गरिरहनु भएको छ। अब अर्को यसको दोस्रो पाटो कहिलेबाट भ्याक्सिन आउला, कहिलेबाट नेपालीहरूले भ्याक्सिन प्राप्त गर्ला, कहिलेबाट यस सङ्क्रामक महामारीको सङ्क्रमणलाई नियन्त्रण गर्न सकिएला, कहिलेबाट हाम्रा विद्यालयहरू खुल्लान् र सुचारू ढङ्गले हामीले पढ्न पाउँ। यसको सम्बन्धमा सरकार अत्यन्तै गम्भीरताका साथ तयारी गरिरहेको छ र छिटैभन्दा छिटै भ्याक्सिन ल्याउनका लागि आज पनि हामी छलफल गरिरहेका थियौँ। निजी क्षेत्रलाई पनि भ्याक्सिन ल्याउनका लागि अनुमति दिने र सरकारको तर्फबाट पनि सकेसम्म छिटो भ्याक्सिन ल्याउने र सबभन्दा पहिला फ्रन्ट लाइनमा रहेका स्वास्थ्यकर्मीहरू, डाक्टरहरू, नर्सहरू र अरू सुरक्षाकर्मीहरू, त्यसपछि ज्येष्ठ नागरिक र अरूहरू गर्दै सबै नेपालीहरू जसलाई भ्याक्सिन आवश्यक छ या भ्याक्सिन आवश्यक हुन्छ त्यो सबैमा भ्याक्सिन पुर्याउने गरी हामी तीव्र तयारी गरिरहेका छौँ। हामीले विश्व स्वास्थ्य सङ्गठनबाट कोभ्याक्स प्राप्त गर्छौँ, त्यो अलिकति ढिलो हुनसक्छ। त्यसकारण त्योभन्दा अगाडि नै हामीले किनेर सकेसम्म हाम्रो प्राथमिकता हाम्रा छिमेकी देशहरूमा बनेको, छिमेकी देशहरूमा हाम्रो जस्तै हावापानी अथवा खानपिन आदि इत्यादिले हामीसँग मिल्दोजुल्दो खालको परिस्थितिमा प्रयोग गरिने भ्याक्सिन, त्यसमा परीक्षण गरिएको भ्याक्सिन बढी उपयोगी हुनसक्छ। त्यसकारण हामीले त्यसमा जोड दिएका छौँ र त्यस सम्बन्धी प्रक्रियाहरू अगाडि बढेको छ। म यति जानकारी गराउन चाहन्छु। माननीय प्रधानमन्त्री, देशमा एसिड आक्रमण विरुद्ध सामने आयो, राम्रो कुरा हो। अब यसले यस्तो जघन्य अपराधलाई हटाउँछ भन्ने हामीले कसरी विश्वास गर्ने? दुईटा कुरा छ। पहिलो कुरा त अपराध घटाउने कुरा मानव चेतनाको कुरा। मानिसले मानवोचित व्यवहार गर्यो भने
मानिसले कानुनको पालना गर्ने, मर्यादाको पालना गर्ने र सबभन्दा बढ्ता महत्त्वपूर्ण कुरा त आफूलाई दुख्छ भने अरूलाई पनि दुख्छ, आफूलाई भोक लाग्छ भने अरूलाई पनि लाग्छ, आफूलाई पीडा हुन्छ भने अरूलाई पनि पीडा हुन्छ, आफूलाई निद्रा लाग्छ भने अरूलाई पनि निद्रा लाग्छ, आफूलाई थकाइ लाग्छ भने अरूलाई पनि थकाइ लाग्छ, आफूलाई जाडो हुन्छ भने अरूलाई पनि जाडो हुन्छ, गर्मी हुन्छ भने अरूलाई पनि गर्मी हुन्छ, आफूलाई स्नेह चाहिन्छ भने अरूलाई पनि स्नेह चाहिन्छ, दुःख पाएको मन लाग्दैन, कसैलाई खुसी लाग्दैन भने दुःख दिनु पनि हुँदैन भन्ने कुरा थाहा पाउनुपर्छ। मान्छेले जब त्यो चेतनामा उठ्छ र त्यस संसारको व्यवहार गर्छ, त्यसपछि स्वाभाविक रूपमा अपराधहरू हुन्छ। जति पनि सामाजिक अपराधहरू, फौजदारी अपराधहरू, मान्छेले मान्छेका विरुद्ध, मान्छेलाई दुःख दिने, मान्छेलाई अन्याय गर्ने, मान्छेलाई हेर्ने, मान्छेलाई अपमानित गर्ने जुन कामहरू गरिराखेको छ अथवा अरूका अधिकारहरू खोज्ने कामहरू गरिराखेको छ, ती कुरा मानवोचित चेतनाको विकास, मानवताको विकास, मानवीयताको विकास हुनमा रहेको कमी हो। त्यसकारण यस दिशामा हामीले समाजलाई शिक्षित, चेतनशील, मानवोचित र सामाजिक मर्यादित समाज र कानुनको परिपालना गर्ने समाजको रूपमा विकास गर्न सक्यौँ भने त्यस्तो अवस्थामा मानिसले अपराध गर्दैन। कसैमाथि एसिड प्रहार गर्नु हामी कल्पना पनि गर्न सक्दैनौँ। कसरी सोच्न सक्छ होला मान्छे? एसिडको प्रहार सामान्य झै झगडा जस्तो मात्रै कुरा भएन। भत पोल्ने, छाला मासु र हड्डी समेत जलाउने, शरीरमा एसिड खन्याएपछि पग्लिएर शरीर जल्ने र त्यो अत्यन्तै पीडादायक हुने, त्यो पीडा सही नसक्नु हुने, त्यस्तो अमानवीय र अनुहार शरीर कुरूप हुने, निको नहुने वा औषधि लगातार गर्नुपर्ने, उस्तै दुरुस्त पहिलेको जस्तो फेरि हुँदै नहुने, यस्तो खालको प्रतिशोधी, यस्तो खालको अमानवीय जघन्य अपराध गर्ने मनोवृत्ति, त्यो चिन्तन मान्छेमा कसरी आउँछ होला? आश्चर्य लाग्दो कुरा। तर पनि हुने गरेको छ। चेतनाको कमीले, मानवीयताको कमीले, विभिन्न खालका गलत प्रवृत्तिहरूले प्रश्रय पाउने कुराले, असभ्यताले, अशिष्टताले, मर्यादाहीनताले, गैर जिम्मेवारीपनले यस्ता कुराहरू हुने गरेको छ। त्यसर्थ यसलाई हामी चेतना अभिवृद्धि गरेर जनतामा जागरण ल्याएर र बालबालिकाको अवस्थादेखि नै मानवीय भावना, सामाजिक भावना, कर्तव्य बोध, जिम्मेवारपन प्रवृत्तिहरू हाम्रो सिकाइमा, हाम्रो शिक्षामा पनि सामेल गरेर हाम्रो आचरण, हाम्रो व्यवहार, हाम्रो बोलीचाली कस्तो हुनुपर्छ, हाम्रो एकअर्काप्रतिको दृष्टिकोण कस्तो हुनुपर्छ, यस्ता कुराहरूलाई ठिक ढङ्गले बुझाएर यसलाई निर्मूल गर्न सकिन्छ। जबसम्म त्यो स्थिति आउँदैन, जबसम्म अपराधहरू हुन्छन्, अपराधलाई नियन्त्रण गर्नका लागि हामीले दण्ड दिनुपर्ने हुन्छ, कडा कानुन बनाउनुपर्ने हुन्छ। कडा कानुन निर्माण गरेर, दण्डित गरेर पीडितलाई न्याय दिने भनेको वास्तवमा पीडितले न्याय पाउनै सक्दैन। उसको अनुहार जस्तो थियो त्यस्तो हुनै सक्दैन। उसले जुन पीडा पायो त्यो पीडा त फिर्ता हुन सक्दैन। उसलाई जुन क्षति भयो त्यो क्षति त पूर्ति हुन सक्दैन। त्यसकारण उसलाई न्याय दिने भनेको प्रकारान्तरले दोषीलाई दण्ड दिएर एउटा चित्त बुझाउने कुरा हो। अपराधीलाई अपराधको सजाय दिएर चित्त बुझाउने कुरा हो। र अपराधीलाई दण्ड दिएर अरूले अपराध नगरून्, उसले पनि अपराध गर्ने अवसर नपाओस् र त्यस्तो हिम्मत पनि, आँट पनि फेरिदेखि नगरोस्। अर्को त्यस अपराधमा दण्ड दिए बापत अरूले देखेर यस्तो गर्नु नहुने रहेछ, यस्तो गर्दाखेरि अपराध गर्दा दण्ड पाइने रहेछ भन्ने कुरा पनि होस् भनेर दण्ड दिइन्छ। दण्ड दिनुको अर्थ त्यो हो।
तसर्थ एसिड सम्बन्धी कानुन कडा बनाउन आवश्यक किन भयो भने पीडा हुन्छ भन्ने जानी जानी, दुःख पाउँछ मान्छेले भन्ने जानी जानी, मृत्यु हुनसक्छ भन्ने जानी जानी, स्वरूप बिग्रिन्छ भन्ने जानी जानिकन जघन्य अपराध गर्ने र जिन्दगी बर्बाद गर्न खोज्ने यो प्रवृत्ति अरू कुनै पनि आपराधिक प्रवृत्तिभन्दा बढी चल्दछ। त्यसकारण हामीले यसमा अरूभन्दा बढी कडा सजायको व्यवस्था गरेका छौँ। हालसालै भर्खरै हामीले कडा सजायको व्यवस्था गरेका छौँ। यो कडा सजायको व्यवस्थाले अपराध कर्मीहरूलाई अलिक सावधान गराउँछ, तर त्यतिले मात्रै फेरि पुग्दैन। त्यसकारण प्रश्नकर्ताले जुन प्रश्न उठाएको कि यो कानुन बनाउँदैमा उन्मूलनै हुन्छ, नियन्त्रणै हुन्छ भनेर सोच्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा कानुन बनाउँदैमा, कडा काम हुँदैमा पनि अपराध सम्पूर्ण रूपमा नियन्त्रण हुन्छ भन्न सकिँदैन। मानवीय भावनाको विकासबाट, मानवीयताको मानिसमा विकासबाट, मानवीय गरिमा र महत्ताको विकासबाट, मानवीय जीवनको र मानवीय सभ्यताको भावनाको विकासबाट यसलाई सम्पूर्ण रूपमा अथवा शिक्षा र चेतनाबाट यसलाई नियन्त्रण गर्न सकिन्छ, निर्मूल पार्न सकिन्छ। तर दण्ड सजायबाट मात्रै सकिँदैन, यसलाई दण्ड सजायबाट घटाउन सकिन्छ र दोषी भयो भने उसलाई कडा कारबाही गर्न सकिन्छ। यसले घटाउने काम गर्छ, कडा कारबाहीले उसलाई निरुत्साहित गर्छ, त्यो आँट उसको अपराध गर्ने प्रवृत्तिलाई हतोत्साहित गर्छ। त्यसकारण यसको सम्पूर्ण रूपमा कानुन मात्रै सबको हो त्यति भएपछि पुगिहाल्छ भन्ने होइन। हामीले समाजलाई शिक्षित बनाउनुपर्छ, मानिसभित्र मानिस पैदा गर्नुपर्दछ, त्यहाँभित्र राक्षस पैदा गर्नुपर्छ। मानिसभित्र मानिस पैदा गर्ने, मानवीयताको भावना पैदा गर्ने कुरा महत्त्वपूर्ण कुरा हो र मानिसलाई मानिसको रूपमा सम्मान गर्न सिक्ने, अरूको पीडा बुझ्न सक्ने भावना जगाउने त्यो कुरा महत्त्वपूर्ण हो, जसले अन्तिम रूपमा माननीय प्रधानमन्त्रीज्यू, हजुरले खासमा यो देशलाई कस्तो देश बनाउन चाहनुहुन्छ? धन्यवाद। हामीले नेपालको राष्ट्रिय आकांक्षा भनेर समृद्ध नेपाल, सुखी नेपाल भनेको छ। समृद्ध नेपाल भनेको जैविक र मानवीय आवश्यकताहरू परिपूर्ति गर्न सक्ने गरी सुविधा सम्पन्न, त्यसलाई हामी समृद्धि भन्छौँ। जहाँ पूर्वाधारको विकास होस्, जहाँ विज्ञान र प्रविधिको प्रयोग गरेर मानव जीवनलाई सहज सरल बनाइयोस्, जहाँ खाने लाउने समस्या नहोस्, जहाँ आवासको समस्या नहोस्, जहाँ बालबालिका पढाउने समस्या नहोस्, जहाँ स्वास्थ्य उपचार कसरी गर्ने भन्ने समस्या नहोस्, मानिसको रूपमा एउटा सुविधा सम्पन्न जीवन बिताउन सकोस्, यो समृद्धिको पक्ष हो। हामीले ल्याउन खोजेको समाज, बनाउन खोजेको एउटा समृद्ध नेपाल। अर्को, समृद्धिले मात्रै मान्छेलाई पुग्दैन, धनी भएर मात्रै पुग्दैन। धन त प्रशस्त छ, तर यदि त्रास छ भने, सुरक्षा छैन भने, भयरहित जीवन छैन भने, डर त्रासमा बाँच्नु परेको छ भने, त्यस्तो अवस्थामा मानिस खुसी हुन्छ। त्यसकारण भयरहित जीवन, भय त्रासबाट मुक्त जीवन हुनुपर्दछ। सामाजिक हिसाबले समाजमा शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्दछ, मान्छे सुरक्षित हुनुपर्दछ। मान्छेले अधिकार पाएन भने मान्छे सुखी हुन सक्दैन। अधिकार त पायो, तर त्यो अधिकारको प्रयोग गर्ने अवसर पाएन भने सुखी हुन सक्दैन।
आफ्नो प्रतिभा यथोचित ढङ्गले प्रस्फुटित हुने अवसर उसले पाएन भने, प्रस्फुटित गराउने अवसर पाएन भने, आफूसँग भएको क्षमताको विकास गर्ने र त्यसलाई विस्तार गर्ने र त्यसको प्रयोग गर्ने अवसर पाएन भने मानिस खुसी हुन सक्दैन, सुखी हुन सक्दैन। त्यसकारण मानिस सुखी हुनका लागि यी सबै कुराहरू चाहिन्छ। सम्पत्ति प्रशस्त छ तर कसैको अपमान सहनु परेको छ भने सम्मानहीन अपमानित जिन्दगीबाट मान्छे खुसी हुन्छ। त्यसकारण स्नेह प्राप्त गर्ने, बुढेसकालमा हेरचाह गर्ने मान्छेको सबैलाई हेरचाहको प्रबन्ध होस्, सामाजिक सुरक्षा होस्, के खाउँ के लाउँ, कसले हेर्छ, कसले पकाएर खुवाउँछ, त्यस्तो खालको अवस्था नहोस्, त्यसको सामाजिक प्रबन्ध होस् र सम्मानयुक्त जीवन जिउन पाइयोस्, अपमानित जीवन सम्मानित जीवन जिउन पाइयोस्। यस्ता कुराहरूले खुसी दिन्छ। त्यसकारण हामीले हाम्रो राष्ट्रिय आकांक्षा भनेको समृद्ध नेपाल, जहाँ समृद्धि छ र त्यो सामाजिक न्याय र समानतासहित असमान समृद्धि कामसहित समृद्धि भएपछि त्यो समृद्धि सबैले उपभोग गर्न पाउने, सबैको भागमा त्यो समृद्धि पर्ने, त्यो सम्पन्नता सबैको भागमा पर्ने त्यो प्रणाली हामीले स्थापना गर्न खोजेका हौँ, त्यो व्यवस्था ल्याउन खोजेका हौँ र त्यस्तो अवस्था ल्याउन खोजेका हौँ। त्यसै गरेर समृद्ध नेपालसँगै सुखी नेपाली जनता समृद्ध मात्रै हुने होइन, सुखी हुनुपर्छ। हाम्रो समाज सभ्य हुनुपर्दछ, आधुनिक हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ, उन्नत हुनुपर्दछ र सुरक्षित र सम्मानित हुनुपर्दछ। उसको जीवन मूढ अवस्थादेखि जीवन छैन, सम्मानपूर्ण जीवन, सुखी जीवन, भयरहित जीवन जिउन पाउनु, क्षमतामूलक जीवन जिउन पाउनु। यसभित्र थुप्रै पक्षहरू, थुप्रै कुराहरू, यसभित्र थुप्रै कुराहरू समेटिएका छन्। म धेरै समय नलिनका लागि यी सबै पक्षहरूमा जान्छु। यति भनेको छ समृद्ध नेपाल र सुखी नेपाल हाम्रो राष्ट्रिय आकांक्षा हो। हामीले त्यो राष्ट्रिय आकांक्षा प्राप्त गर्न प्रयास गरिरहेका छौँ र त्यो हामी साकार पारेर Scout on set. मलाई एकदमै डर लाग्छ। यस्ता घटनाहरूलाई रोक्न हजुरले के कस्ता पहलहरू गर्दै हुन्छ ताकि हामी सुरक्षित र स्वतन्त्र भएर हिँड्न सकौँ? अवश्य नै यस देशका सम्पूर्ण बालबालिका, यस विश्वका सम्पूर्ण बालबालिका, यो देशका बालबालिका यो देशका भविष्य हुन्। विश्वका बालबालिका, सम्पूर्ण विश्वका बालबालिका मानव जातिका भविष्य, हाम्रो भोलिको भविष्य, भोलिको विकास, भोलिको उन्नति प्रगति, त्यसको उद्योग, त्यसलाई अगाडि बढाउने कुरा सबै हाम्रा बालबालिकाहरू। हामी महिलाहरूको सम्बन्धमा हिजोका पुराना थोत्रा मान्यताहरू, केही गलत मान्यताहरू वञ्छाएर सम्मानजनक, समतामूलक, बराबरीको हकवाला समाज निर्माण गर्न चाहन्छौँ महिलाहरूका लागि। हाम्रो पुराना शास्त्रहरूले पुरानो समाजमा भन्ने गरिन्थ्यो, यत्र नारीस्तु पूज्यन्ते रमन्ते तत्र देवता। अर्थात् जहाँ नारीहरू पुजिन्छन्, जहाँ महिलाहरू पुजिन्छन्, त्यहाँ देवता पनि रमाउँछ। अथवा समाज सुखी हुन्छ, समाज खुसी हुन्छ। हामी
महिला अस्मिता हाम्रो समाजले ज्यादै उच्च महत्त्व पनि दिन्छ, सम्मान पनि गर्छ। तर त्यसमा पनि बालबालिकाहरूमा बालिकाहरू, अझ ससाना बालिकाहरू, उनीहरू वास्तवमा कुनै हिसाबले पनि कुदृष्टि लगाउन सक्ने खालको कुरा हुन्छ। तर यो समाजमा केही त्यस्ता घटनाहरू हुने गरेका छन्। बालिकाहरू बलात्कृत हुने दुःखद घटना। मान्छेको जातले आफ्नो र अर्काको भन्ने कुरा होइन। सबै छोरीहरू हाम्रा छोरीहरू, सबै बालिकाहरू हाम्रा छोरीहरू, हाम्रा बहिनीहरू, हाम्रा नानीहरू। ती नानीहरूमाथि दुर्व्यवहार हुने कुरा अत्यन्तै दुःखद कुरा हो। त्यो असामाजिक कुरा हो, अमानवीय कुरा हो, अत्यन्तै घृणित कुरा हो, निकृष्ट कुरा हो। यो अपराधहरूमध्ये धेरै ठुलो अपराध जसमा यौनजन्य भावना पलाएको पनि छैन, त्यस्तोमा कसैले आफ्ना अवांछित अनुचित खालका कुण्ठाहरू पोखेर अरूको जिन्दगी बर्बाद गरिदिन्छ। त्यो असाधारण जघन्य अपराधभित्र गरिन्छ र त्यो असाधारण जघन्य अपराध हो। त्यस अपराधलाई रोक्नका लागि समाजले विभिन्न समयमा विभिन्न प्रयासहरू गर्दै आयो। तर समाजकै कोही पतित व्यक्तिहरू, कोही आपराधिक मनोवृत्तिका व्यक्तिहरू, आपराधिक प्रवृत्तिका व्यक्तिबाट त्यस्ता कुराहरू पनि हुने गरेका छन्, जो दुःख। तिनीहरूलाई रोक्नका लागि सरकारको तर्फबाट कानुनहरू निर्माण गरिएको छ र अहिले हालसालै बलात्कारजन्य कुराहरूलाई आपसमा मिलेर मिलापत्र गराउने, आपसमा मिलेर बस्छ भन्ने मिलापत्र गराउने, ढाकछोप गराउने, लुकाउने र त्यस्तो कुराहरूलाई लुकाउन दबाब दिने समाजका नाममा या विभिन्न हिसाबले त्यसलाई दबाउन, लुकाउन र मिलापत्र गर्न, पीडितलाई दबाएर मिलापत्र गर्न लगाउने, प्रलोभनमा पार्ने वा त्रासमा पार्ने, यस्ता कुराहरूबाट न्यायबाट वञ्चित गराउने खालका कुराहरूलाई हामीले दण्डनीय भनेका छौँ र अहिले भर्खरै पनि हामीले तत्सम्बन्धमा कानुन जारी गरेका छौँ। त्यसले अब पीडित बालिकाहरू, पीडित बालकहरू पीडित भइरहनु पर्ने, आफ्नो पीडा दबाउनु पर्ने, अरूको स्वार्थका लागि मिलापत्रको पात्र भइदिनु पर्ने, अरूको स्वार्थका लागि आफू बलिदान भइदिनु पर्ने, त्यस स्थितिलाई कानुनी रूपमा हामीले अन्त्य गरेका छौँ। कानुन कार्यान्वयनको हिसाबले अब त्यस्ता अपराधमा मिलापत्र गराउने पनि दोषी हुन्छ र सजायको भागी हुन्छ। त्यसो गर्दा दबाब दिएर, करकापमा पारेर, कहिले कहिले गरिब निमुखा पीडितकै अभिभावकहरू र आफन्तहरूलाई पनि त्यहाँ साक्षी बनाइएको हुन्छ। त्यसकारण मिलापत्र गराउनेमा सहभागी भनेर उनीहरू आफै पीडित हुन्छन्, त्यसमाथि सजायको भागी बनाउनु वाञ्छनीय हुँदैन। त्यसकारण हामीले बलजफ्ती सहभागी गराइएकाहरू, पीडितका अभिभावकहरू वा पीडितका नातेदारहरू, उनीहरूलाई जसलाई दबावका साथ दबाब दिएर, करकापमा पारेर, प्रलोभन वा धाक धम्की त्रासमा पारेर मिलापत्रमा सहभागी साक्षी गराइएको छ भने त्यस्तोलाई कारबाही हुँदैन। तर जसले गराउँछ, जसले गराउन खोज्छ, त्यस्तोमा कारबाही हुन्छ। त्यस हिसाबले मिलापत्रलाई पनि दोषको रूपमा हामीले
अपराधको रूपमा हामीले लिएका छौँ र त्यसमा पनि दण्ड हुन्छ। र उमेरअनुसार साना बालिकाहरूको बलात्कार गर्ने त्यस्ता अपराधीहरूमाथि, बलात्कार गरेर हत्या गर्ने चरम अपराधीहरूमाथि र विभिन्न उमेर समूहका बलात्कारका घटनाहरूमा तदनुसार नै कानुन निर्माण गरेर कडा सजायको बन्दोबस्त गरेर र त्यस्ता अपराधीहरूलाई माफी नदिने, बलात्कारका दोषीहरू अपराधीहरूलाई माफी नदिने, त्यस प्रकारको प्रबन्ध गरेर हामीले अपराध नियन्त्रणका लागि ठुलो प्रयास गरेका छौँ। सँगसँगै समाजमा महिलाहरू रातसाँझ पनि, सहर बजार गाउँमा पनि एक्लै दोक्लै हिँड्न पनि सक्ने गरी गस्ती पेट्रोलिङ आदिको प्रबन्ध गर्ने, सुरक्षित ढङ्गले हिँड्न सक्ने वातावरण बनाउने र महिलालाई हेरेस गर्ने, हतोत्साही बनाउने, जिस्क्याउने खालका या दुर्व्यवहार गर्ने त्यस्ता कुनै पनि खालका प्रवृत्तिहरूले प्रोत्साहन नपाउन् भनेर कानुनी व्यवस्था गरेका छौँ र त्यसलाई कार्यान्वयनमा ल्याएका छौँ। त्यसर्थ स्थितिमा सुधार भएको छ, स्थितिमा सुधार हुँदै जाने हामीले अपेक्षा लिएको छौँ। यद्यपि कतिपय कुराका राम्रा पक्ष नराम्रा पक्ष दुइटै हुन्छ। आज हामीसँग सञ्चार क्षेत्रमा जुन प्रगति भएको छ, सञ्चार क्षेत्रमा जुन क्रान्ति भएको छ, सञ्चार क्षेत्रले खास गरी 20औं शताब्दीमा जुन उचाइ छोएको छ, त्यस कुराको प्रतिफल व्यापक रूपमा राम्रो छ। तर त्यसका केही नकारात्मक पक्षहरू, नराम्रा पक्षहरू पनि छन्। त्यसकारण ती कुराहरूबाट बालबालिकाहरू आफै पनि अलग बस्नु, आफै पनि टाढा बस्नु र त्यस्ता कुराहरूबाट शिक्षा पनि लिन जरुरी हो कि कस्ता घटनाहरू हुँदा रहेछ, कस्तो कुराबाट जोगिनु पर्ने रहेछ। यस्तो कुराहरूमा पनि सावधान हुनु जरुरी पनि छ। र म आग्रह गर्न चाहन्छु कि सबैका प्रयासबाट अभिभावकहरू विशेष रूपमा सजग हुनु जरुरी छ र सरकार यसमा सजग छ। सरकारका प्रयासहरू कानुनी रूपमा पनि हामीले हालसालै पनि यस सम्बन्धमा कडाइको व्यवस्था गरेका छौँ। मिलापत्र गराउन नपाउने, मिलापत्र गराउने दोषीहरूलाई कारबाही गर्ने जस्ता कुराहरू गरेका छौँ। यसले यो हृदय विदारक, अमानवीय र अत्यन्तै मानव जातिकै लागि कलङ्कको रूपमा भएको महिलामाथिको हिंसा, दुर्व्यवहार र खास गरी बलात्कार जस्ता कुराहरूलाई नियन्त्रण गर्ने प्रयास सरकारले अगाडि बढाएको छ। म यहाँहरूलाई त्यो जानकारी दिन्छु। प्रधानमन्त्रीज्यू, राजनीतिलाई फोहोरी खेल गरिरहेछ, तर हजुर सानैदेखि नै राजनीतितर्फ लाग्नुभयो। अहिले हजुर देशको प्रधानमन्त्री समेत भइसक्नुभएको छ। अब पालो हाम्रो त होला। हजुरको के सुझाव रहेको छ हामी जस्ता बालबालिकालाई? मेरो सुझाव के छ भने अहिले बालबालिकाले पढ्ने उमेर हो। बालबालिकाले राजनीति गर्ने बेला पर्छ, राजनीति गर्ने उमेर होइन। कुनै कुरा कुन समयदेखि गर्ने भन्ने हुन्छ, त्यसको समय हुन्छ, कहिलेदेखि गर्ने। राजनीति अनि वयस्क भएपछि अहिले नानीहरूले, बाबुहरूले मताधिकार पाएका छन्, किनभने साना भएको मत पनि हाल्न पाउँदैन भने अरू थप राजनीति गर्न त हुन रहेछ भन्ने कुरा हो। यो बालबालिकाले राजनीति गरेको होइन, तर राजनीति समाजमा नभई नहुने कुरा हो। समाजको प्रबन्ध गर्ने, सुप्रबन्ध गर्ने, समाजलाई सिद्धिमा हिँडाउने, विधिमा हिँडाउने, समाजलाई समाज जस्तो बनाउने, अराजक अनुशासनहीन भिडतन्त्रबाट सुव्यवस्थित सामाजिक प्रबन्धमा ल्याउने काम सरकारले गर्छ। विकासका योजना, विकासका प्रयास यी सबै पनि बजेट बनाउने, योजना बनाउने, नीति बनाउने, तिनको कार्यान्वयन गर्ने, त्यसको अगुवाई गर्ने काम पनि सरकारले नै गर्छ। त्यो राजनीतिबाटै हुन्छ। सरकार राजनीतिको हुन्छ, सरकारका विभिन्न संस्थाहरू राजनीतिका हुन्छ,
र अरू संस्थाहरू पनि कम बेस राजनीतिका उपज हुने गर्छ। तसर्थ राजनीति कस्तो बनाउने, राजनीति कसरी गर्ने? राजनीति भनेको जाल जेल कपट, राजनीति भनेको बेइमानी ढाँटछल, त्यसलाई राजनीति ठान्ने मान्छेहरू पनि भेट्छन्। तर हामीले राजनीतिलाई देश र जनताको सेवा गर्ने एउटा पवित्र माध्यमको रूपमा लिनु। राजनीति भनेको देश र जनताको सेवा गर्ने पवित्र माध्यम। दुईटा कुरा एकैचोटि हुन सक्दैन। आफू बन्ने, देश बनाउने, आफ्नालाई हेर्ने वा जनतालाई हेर्ने, यो दुईटा कुरा एकैचोटि हुनु। आफ्ना हेर्न थाल्यो भने जनता हेर्न भ्याइँदैन, किन आफ्नालाई थुपार्नु पर्यो। जनता हेर्न थाल्यो भने जनताका लागि काम गर्ने हो भने फेरि आफ्नातिर ध्यान दिन सकिन्छ। त्यसकारण आफ्नाहरूका निम्ति कि देशका निम्ति, जनताका निम्ति, आफ्ना निम्ति कि अरूका निम्ति, मुख्य प्रश्न। राजनीतिलाई परिवारवादमा लाने, राजनीतिलाई वंशानुगत बनाउने, जन्मिनै कोही शासक भएर जन्मिने यस्तो पाखण्डी कुरो, त्यो बिल्कुल पाखण्डी कुरो हो जसको कुनै तर्क छ, कुनै जन्मिँदै शासक हो। त्यहाँ कुनै वैज्ञानिकता छ, त्यहाँ वैज्ञानिकता हुँदैन, तथ्य हुँदैन, तर्क हुँदैन। कुलका आधारमा, जातका आधारमा, वंशका आधारमा, रङका आधारमा, लैङ्गिक प्रश्नका आधारमा कुनै हिसाबले कोही श्रेष्ठ हुने जन्मिँदै, कोही चाहिँ त्यस्तो हुँदैन। सबै समान जन्मिन्छन् र त्यत्तिकै समान ढङ्गले हुर्किने र क्षमता अनुसारका आफ्ना रुचिका विधामा प्रगति गर्ने र त्यसमा आफ्नो क्षमता प्रदर्शन गर्ने त्यो अवसर सबैले पाउँछ। त्यसका निम्ति राजनीति हुनुपर्छ जहाँ सबैले अवसर पाउँ, सबै अगाडि बढोस्, सबैका लागि काम गरियोस्। त्यो राजनीति वास्तवमा राजनीति गर्नु भनेको एउटा राजनीति गर्नु भनेको कमाउनु हो। कतिले भन्ने गरेको सुनेको छु, जोगी हुन राजनीति गरे होइन, राजनीति भोगी हुनका लागि गरेको। एक ढङ्गले जोगी हुनेका लागि आफू जोगी हुन तयार हुनुपर्छ। राजनीति गर्ने मान्छेले देश बनाउन तयार हुनुपर्छ। त्यसो भनेर राजनीति भनेको सुन्दाखेरि सबै कप्सिने अवस्था। राजनीतिको टुप्पोमा बस्ने मान्छेहरू, शासनको टुप्पोमा बस्ने मान्छेहरू जोगी जस्तै हुनुपर्छ। उनले मेरो छोरी अर्काको छोरो, कहिले मेरो छोरी भन्न पाइँदैन। समान अवसर दिनुपर्छ, प्रतिस्पर्धा गर्न दिनुपर्छ, जो योग्य छ त्यसलाई अगाडि बढ्न दिनुपर्छ। त्यसो भएर राजनीति फोहोरी खेल होइन, तर राजनीतिलाई फोहोरी खेल बनाइएको छ। राजनीति आफै फोहोरी खेल होइन, बागमती आफै प्रदूषित भएको होइन, प्रदूषित बनाइयो। गङ्गा आफै प्रदूषित भएको होइन, गङ्गा प्रदूषित गरिएर प्रदूषित भयो। समुद्रहरू आफै प्रदूषित भएको होइन, सहर आफै प्रदूषित भएको होइन, प्रदूषित बनाइयो। प्रदूषण आफै बनाइएको छ र प्रदूषित हुन दिनु हुँदैन। राजनीति स्वच्छ बनाउनुपर्छ, स्वच्छताका साथ काम गर्नुपर्छ। त्यसो गर्दा आडम्बर भन्ने एउटा, गर्ने एउटा कुरा, त्यस्तो राजनीति हुनुपर्छ। राजनीति देश र जनताप्रति हुनुपर्छ, देशभक्तिपूर्ण हुनुपर्छ। जुन देशमा हामी जन्म्यौँ, जुन देशमा हामी हुर्क्यौँ, जुन देशमा हामी बसिरहेका छौँ, जुन देशको अन्नपानी फलफुल खाइरहेका छौँ, यसबाट बाँचिरहेका छौँ, जुन देशको पानी पिएर हाम्रा नसामा त्यो देशको पानी बगिरहेको छ, जुन देशको हावामा हामी सास फेरिरहेका छौँ र सास फेर्नुको हावाको यति ठुलो महत्त्व छ। यदि हामीले 2 मिनट सास फेर्न पाएनौँ भने हामी मर्छौँ। 2 मिनट 3 मिनट सास, बढीमा 3 मिनट सास फेर्न पाएन भने
मस्तिष्कमा अक्सिजन पुग्न पाउँदैन, मस्तिष्क डेड हुन्छ। मस्तिष्क मृत भयो भने, मस्तिष्क मर्यो भने मानिस स्वतः मर्छ। मृत्यु हुने भनेको मस्तिष्कको पनि। मस्तिष्क मरेपछि शरीर जीवन सिद्ध, किनभने त्यसपछि बाँकी केही होइन। यस्तो महत्त्वपूर्ण प्रकृतिप्रति हाम्रो इमान्दारिता हुनुपर्छ, यस्तो देशप्रति इमान्दारिता हुनुपर्छ। वातावरण, इकोसिस्टम, वातावरणीय सन्तुलन, यसमा हाम्रो ध्यान जानुपर्छ। हामी किन भन्छौँ? किनभने त्यसबाट नै हामी बाँचेका छौँ, त्यसबाटै हाम्रो जिन्दगी चलेको छ। त्यसर्थ हामीले स्वच्छ राजनीति गर्नुपर्दछ, सफा राजनीति गर्नुपर्दछ, देशका लागि राजनीति गर्नुपर्दछ, जनताका लागि राजनीति गर्नुपर्छ, आजको लागि राजनीति गर्नुपर्दछ र भोलिका लागि राजनीति गर्नुपर्छ। आजका जनताको हेरविचार गर्नुपर्छ, तिनको खुसहाली हेर्नुपर्दछ र भोलिका लागि हाम्रा बालबालिकाहरू, हाम्रा सन्ततिहरूको भविष्य सुखद, सुन्दर र राम्रो होस् भनेर हेर्नुपर्छ। हाम्रा भोलिका सन्ततिका लागि यो धरती बस्न योग्य होस्, स्वस्थ रहोस्, त्यो कुरा हेर्नुपर्छ। र सामाजिक सुप्रबन्धन, स्वच्छ समाज, शान्तिपूर्ण समाज त्यो हुनुपर्छ। आज मान्छे स्वार्थका लागि मृत्युको व्यापार गर्न उद्धत छ। स्वार्थका लागि, आफ्नो स्वार्थका लागि, आफ्नो अहङ्कारका लागि, आफ्नो अहङ्कार प्राप्तिका लागि जस्ता सुकैको कर्म गर्न तयार छ। जनताले, यही धरतीका मानिसले सीताफल खान पाइरहेको छैन, तर करोडौँ अरबौँ डलर खर्च गरेर परमाणु अस्त्र बनाएर चाङका चाङ लगाएर राखिरहेको छ। हजारपल्ट पृथ्वी ध्वस्त पार्न पुग्ने गरी त्यसरी हतियारहरू बनाइरहेको छ, ध्वस्त बनाइराखेको छ, लडाइँ लगाइदिइरहेको छ, जात जातको भिडन्त गराइदिइरहेको छ, धर्म धर्मको, भाषा भाषाको, भूगोल भूगोलको भिडन्त लगाइदिइरहेको छ। त्यसकारण राजनीतिको हतियार बेच्नका लागि युद्ध लगाइदिन्छ। आफू मध्यस्थताको शुल्क लिनका लागि झगडा लगाइदिन्छ। उनीहरू दुईजनाको झगडा लगाइदियो अनि मिलापत्र म गराइदिन्छु, शुल्क झगडा लगाइदिने अनि मिलापत्र गराउन, झगडा यस्तरी लगाइदिने कि उनीहरू थप्पड हान गरून्, घाइदियो, वर्ष कसैको दाँत फुट्लियोस् अनि मिलापत्र गराउन जाने र त्यसका लागि शुल्क भएन भने उनीहरूले हातले सकेनन् भने उनीहरूलाई लट्ठी बेच्छ, लट्ठीले हाल्नु, त्यसलाई त लट्ठीले हाल्नुपर्छ अनि घडाइ, त्यो भएन भने खुकुरी हान्न जान्छ अनि मिलापत्र गराउँछ। यो व्यवसाय दुनियाँमा चलेको छ। त्यसकारण राजनीति चोरी खेल्नु छ। राष्ट्रलाई ठगेर, राष्ट्रको ढिकुटी ठगेर मानिसहरू व्यक्तिगत सम्पत्ति आर्जन गरिराखेको छ, धन आर्जन गरिराखेको छ, घर झडेरी आदि इत्यादि गाडी सुविधा थुप्रो जोडिराखेको छ। त्यसकारण राजनीति कोरी जनताको गाँस खोसेर आफ्ना निम्ति पारिरहेको, जनताको पेट मारेर आफ्ना निम्ति अथाह सम्पत्ति पारिरहेको। त्यसकारण राजनीति फोरी लागिरहेको छ। राजनीतिको फोरी पक्ष पनि छ, त्यसलाई हामीले इन्कार गर्नुपर्दछ, त्यो फोरी पक्षलाई निषेध गर्नुपर्दछ, त्यसलाई घृणा गर्नुपर्दछ र राजनीतिलाई स्वच्छ राजनीतिमा लानुपर्दछ। अहिले म भाइ बहिनीहरूलाई भन्न चाहन्छु, मेरो प्रयास राजनीतिलाई फोरी हुन नदिने, आफ्ना स्वार्थका लागि मानवीय विनाश गराउने खालका प्रवृत्तिहरू, आफ्ना स्वार्थका लागि द्वन्द्व भिडाउने प्रवृत्तिहरू, आफ्ना स्वार्थका लागि जनता भिडाउने प्रवृत्तिहरू, आफ्ना स्वार्थका लागि कार्यकर्ता भिडाइदिने प्रवृत्तिहरू यी घिनलाग्दो। आफ्नो स्वार्थका लागि देशमा अस्थिरता ल्याउन खोज्ने प्रवृत्तिहरू, आफ्ना स्वार्थका लागि लडेर ल्याएको संविधान निकममा बनाउन खोज्नेहरू, यस्ता प्रवृत्तिहरू बैठक। त्यसकारण राजनीतिलाई बिल्कुल स्वच्छ, पारदर्शी, देशभक्तिपूर्ण, जनपक्षीय, जनताको हितमा समर्पित विकासतर्फ हुनु,
सामाजिक न्याय र समानताका निम्ति हो। शालीनताले भरिएको, सभ्यतापूर्ण, सुसंस्कृत त्यस्तो राज्य एकपल्ट डाक्टर विकासानन्द हुनुहुन्छ, उहाँले एउटा प्रवचनमा भन्नुभएको थियो, एउटा यस्तै एउटा हल जहाँ ढोकाहरू झ्यालहरू सबै बन्द छन्, त्यस्तो हलमा छानाको छेउबाट एउटा सानो पाल रहेछ। त्यो पालबाट एउटा चरो भित्र पसेछ। भित्र पसेपछि त्यो भाग्ने ठाउँ कतै छैन, निस्किने ठाउँ कतै छैन, झ्यालहरू ढोकाहरू सबै बन्द छ, आँटियो। अनि उनले त्यो पाल देख्यो जहाँबाट ऊ आएको थियो। त्यो पाल हेरेर उसले भन्यो यो पाल अत्यन्तै खराब छ, त्यही पालले मलाई फसायो, त्यही पालले मलाई बर्बाद पर म त्यस पालबाट मरिगएपछि त्यस पालले मलाई अर्को फसाउन सक्छ, त्यसमा म जाँदै जान्न, त्यसले मलाई फसायो। त्यसकारण राजनीति त्यस्तै त्यो पाल जस्तै हो, जसले भित्र फसायो भने त्यसै पालबाट हामीले निकास पनि गर्नुपर्छ। राजनीतिले कतिपय कुरा बिगारेको छ भने राजनीतिबाटै त्यसलाई फेरि समाधान गर्नुपर्छ। त्यसर्थ बिग्रियो, कतिपय ठाउँमा बिग्रिएको हामी देख्छौँ, बिग्रिएको पनि त्यसबाट हतोत्साही हुने होइन। हामी सफा छौँ, सफार्ने कामको नेतृत्व मैले गर्छु र तपाईँहरूले सिक्ने कुरा नराम्रो नसिक्नुहोस्। भाइ बहिनीहरूले नराम्रो कुरा सिक्ने होइन, राम्रो सिक्नुहोस्, मिठो बोल्नु सिक्नु, ठुलालाई आदर गर्न सिक्नु, नम्रता सिक्नु, दण्डता, रिसाउने बानी होइन, सधैँ प्रसन्न चित्त, क्रोधित हुने होइन, चिन्ता गर्ने होइन, चिन्ता मुक्त रमाइलो खुसी भएको जिन्दगी त्यो बिताउनुहोस्। असभ्य हुने होइन, सभ्य हुनुहोस्। आफूभन्दा सानाहरूलाई माया स्नेह गर्नुहोस्, आफू बराबरसँग मित्रता गर्नुहोस्, आफूभन्दा ज्येष्ठ पाकाहरूलाई सम्मान गर्नुहोस्, एक अर्कालाई मद्दत सहयोग गर्न सिक्नु, एक अर्काको उन्नति प्रगतिमा ईर्ष्या डाह नगर्नु। आफ्नो प्रगति गर्न खोज्नु तर ईर्ष्या डाह नगर्ने। ईर्ष्या डाहले मान्छेलाई चिन्तित बनाउँछ। ईर्ष्या डाह गर्ने मान्छे कहिले पनि प्रसन्न चित्तमा हुँदैन। ऊ अर्काको उन्नति देखेर, प्रगति देखेर, अर्काको व्यापार सफलिएको देखेर, अर्को फर्स्ट भएको देखेर, अर्कोले धेरै नम्बर ल्याएको देखेर, अर्कोले A+ ल्याएको देखेर, अर्काले 100 ल्यायो, अर्काले 99 ल्यायो, अर्काले 98 ल्यायो, 95 ल्यायो भनेर, मेरो 90 मात्रै आयो भनेर, मेरो 80 मात्रै आयो भनेर, उसको धेरै आयो भनेर ईर्ष्या गर्नु थाल्यो भने त्यसको अनुहार मुर्चा। त्यस कारण अनुहार च्याउने बानी गर्नु, प्रसन्न खुसी हुनुपर्छ। अर्काले 100 ल्यायो भने ठिक छ, मैले 80 ल्याएँ भने 20 नम्बर आउन नसक्ने भएकोले पनि ल्याउन थिएन, सक्ने रहेछ, मैले पनि कोसिस गरेँ भने सक्छु, मैले पनि कोसिस गरेँ। तर ईर्ष्या गर्नु, ईर्ष्या भावहरूको अरूको प्रगति देखेर ईर्ष्यामा जल्नु। ईर्ष्यामा जल्दै गयो भने कस्तो हुन्छ? एउटाले दुईजना तपस्या गरेछ, बडा प्रतिस्पर्धी रहेछन् तिनीहरू, अस्वस्थ प्रतिस्पर्धी। अनि एउटालाई थाहा रहेछ कि मसँग अत्यन्तै यो ईर्ष्याले चल्छ, उसले धेरै ईर्ष्याले जल्छ भनेपछि दुईटाले तपस्या गर्न थाल्यो अनि एउटाले वर माग्यो, तिमी के चाहन्छौ? पछि गर्छु। अर्काले भने उसको भन्दा म डबल छ, उसलाई जे दिने हो त्योभन्दा डबल मलाई। अनि अर्कोले चाहिँ भनिहाल्छ ईर्ष्यालु न, उसले भन्छ
मेरो एउटा आँखो गायब गरिदियोस्, मेरो एउटा आँखो फुटाइयोस् प्रभु भनेर मागेको छ। अर्काको दुईवटा आँखो गयो भने एउटाले डबल चाहियो। ईर्ष्या गर्दाखेरि के हुन्छ भने पहिले एउटाले पनि आफ्नो आँखो फुटायो, अर्काको दुईवटा फुटोस् भन्छ। अर्काको दुईटै गयो किनभने उसको भन्दा डबल चाहियो। त्यस कारण यो ईर्ष्या भाव आफ्नै खालको त्यसर्थ हामीले ईर्ष्याको भावले तिमीले पनि तरक्की गरोस्, आफूले पनि तरक्की गरोस्, त्यो भाव अरूको तरक्कीबाट प्रसन्नता खुसी हुन्छ। त्यो ठुलो हो। त्यस अरूको प्रगतिबाट खुसी हुने असाधारण चेतना हो। त्यो कुरा सिकेको ईर्ष्या गर्छ। त्यस कारण ईर्ष्या भाव बहुतै र हामीले हाम्रो देशलाई एउटा सुन्दर देश त्यो बनाउने त्यो सङ्कल्पमा लाग्नुपर्छ। राजनीति अत्यन्तै सुन्दर प्रधानमन्त्रीजी, हजुर यस देशको प्रधानमन्त्री, हजुरका लागि हामी बालबालिकाहरू के हो? मेरा लागि आँखाका नानी भने पनि हुन्छ, मुखका धड्कन भने पनि हुन्छ, मेरा प्यारा सन्तति भने पनि हुन्छ, मेरा भविष्यका ताराहरू भने हुन्छ, कर्णधारहरू भने हुन्छ। मैले सबभन्दा बढी मन पराउने चिज बालबालिका, केटाकेटीहरू, बालबालिकाहरू, ससाना बालबालिकाहरू, तिनीहरूमा म देशको भविष्य देख्छु। तिनीहरूमा म यस धरतीको भविष्य देख्छु। यदि मानव जाति हुँदैन थियो भने अझ अगाडि बढ्छ। पृथ्वी हुँदैन थियो भने यो सौरमण्डलको, यो जगतको, चराचरको केही पनि आवश्यक छैन। यी सबै ढुङ्गा माटाका पिण्ड पृथ्वी हुँदैन। पृथ्वी छ र सौर्यमण्डल महत्त्व छ। पृथ्वीमा यदि जीव हुँदैन थियो भने पृथ्वी कोही सुखा ढुङ्गा माटा, अरू के हुन्छ? जीव छ, त्यस कारण पृथ्वी महत्त्वपूर्ण छ। जीवको सुन्दरता, पृथ्वीको सुन्दरता, हिमालको सुन्दरता, झरनाको सुन्दरता, छाराको सुन्दरता, पुतलीको सुन्दरता, डाँफे मुनालको सुन्दरता, मयूरको सुन्दरता, यी सबै सुन्दरताहरू मान्छे हुँदैन थियो भने कसले थाहा? गुलाबको सुन्दरता कसले थाहा पाउँछ? अरू जीवहरू त मान्छे बाहेकका अरू जीवहरू त कलर ब्लाइन्ड हुन्छ। किन कलर ब्लाइन्ड हुन्छन् भने उनीहरूमा सौन्दर्य चेत हुँदैन, त्यस कारण उनीहरू कलर ब्लाइन्ड हुन्छ। उनीहरूले यहाँ फुलेको रातो, पहेँलो, सेतो, अरू विभिन्न रङहरू, हरियो, त्यो चिन्दैन, ब्ल्याक एन्ड व्हाइट। त्यस कारण उनीहरूले सुन्दरता बुझ्दैन। मानव जाति यस्तो हो जसले उसको आँखामा सुन्दरता छ, उसको चेतनामा सुन्दरता छ, उसको मस्तिष्क श्रेष्ठ छ। मानव जातिको मस्तिष्कमा असाधारण पोटेन्सियल छ, असाधारण पोटेन्सियल, जसले प्रकृतिभित्र रहेको असाधारण पोटेन्सियललाई बुझेर चिनेर विज्ञान र प्रविधिको यसरी उन्नति गरेको छ। मानिसको मस्तिष्कमा असाधारण स्मरण शक्ति छ, मेमोरी पावर। मानिसलाई श्रेष्ठ बनाएको मेमोरी पावरले हो। मेमोरी पावर सङ्ग्रहित हुँदै गएपछि र त्यो जेनेटिक मेमोरी पावरको रूपमा डेभलप हुँदै गएपछि अनेक मान्छे इनोभेटिभ हुने लेभलमा, मान्छे इनोभेटिभ हुने लेभलमा पुग्यो र इनोभेसनले साइन्स एन्ड टेक्नोलोजीको डेभलपमेन्ट ठुलो मात्रामा गर्न सक्यो। र आज हामी मोडर्न वर्ल्डमा चलेर विज्ञान प्रविधि जसले मानिसको जीवनलाई सहज सरल बनाएको छ। यो सबै मानव मस्तिष्क हो। तर यो मेमोरी पावर युक्त असाधारण मेमोरी पावर भएको र मेमोरी पावरको कारणले अरू जीवहरूभन्दा श्रेष्ठ भएको, सौन्दर्य चेत भएको,
त्यस्तो मान्नु। यो नभएको भए यस धरतीको के अर्थ हुन्थ्यो, यहाँको सुन्दरताको के अर्थ हुन्थ्यो, केही पनि हुन्थ्यो। त्यसर्थ मान्छे छ र गीतको अर्थ छ। मैसी मात्रै भएको भएदेखि गीत कसले गाउँछ, कविता कसले गाउँछ, गिटार कसले बजाउँछ। आज बाजा छ, वाद्यवादन छ, वाद्यवादनका धुनहरू छन्, गीतहरू छन्, दोहोरीहरू छन्, ढोलीहरू छन्, सङ्गीत छ, कला छ, साहित्य छ, कला छ, सबै छ। मान्छे छ, त्यसै कारण यी सबै चिज छ। यसै कारण सृष्टिको सर्वोत्तम मानिस छ र पृथ्वीको अर्थ छ, पृथ्वी छ र सौरमण्डलको अर्थ छ, सूर्यको अर्थ छ। हाम्रा बालबालिका छन्, त्यसकारण हामी ढुक्क छौँ। मानव जातिको यो सौरमण्डललाई नै अर्थपूर्ण बनाउने, धरतीलाई नै अर्थपूर्ण बनाउने, सृष्टिलाई नै अर्थपूर्ण बनाउने को हुन्छ। त्यो अर्थपूर्ण कुरामा निरन्तरता दिने त्यसकारण मेरो नजरमा बालबालिका हाम्रा भविष्य हाम्रा प्रधानमन्त्रीज्यू, कति नेताहरूले त हजुरप्रति विरोध पनि गरिरहेका छन्। हजुरले उहाँहरूलाई के भन्न चाहनुहुन्छ? कवि शिरोमणि लेखनाथ पौडेल कुनै पनि कुरामा सर्वसम्मत बोल्छन् र सर्वसम्मत देवताहरूमा पनि छ। कसैले कुलदेवता मान्छन्, कसैले देवी मान्छन्, कसैले अर्कै देवता मान्छन्, कसैले अर्कै देवता मान्छन्। देवतामा पनि एक आस्थामा एकरूपता छैन, विश्वासमा एकरूपता छैन, सोचाइमा एकरूपता छैन। यो अस्वाभाविक छ। मान्छे उस्तै छ तर मान्छे फरक छ। त्यसै कारण रुपियाँ दाजुभाइहरू उस्तै जन्मिन्छ, उस्तै हुन्छ, फरक छ। किनभने केही विविधता, बहुलता त्यस कारण विचारमा भिन्नता राखे, सोचमा भिन्नता राखे, त्यस्तै गरेर योगामा भिन्नता राखे, बुद्धिमा भिन्नता राखे, भक्तिमा भिन्नता राखे भनेर विविध भक्तिका मान्छेहरू हुन्छन्। जसमा मतिलाई दुई प्रकारमा बाँड्न सकिन्छ, राम्रो मति र नराम्रो मति। हामी राम्रो मति जसले मेरो नजिक आएर बुझ्न नपाएर, देख्न नपाएर, उनले चिन्न नपाएर सुनेका भरमा विरोध गर्छन्, उनीहरूले भनेका भरमा विरोध गर्छन्। विरोध गर्नुलाई आफ्नो धर्म ठान्छन्, यो धर्म हो। सत्य बोल्नु धर्म, सत्यको पक्ष पोषण गर्नु धर्म हो। तर अर्को पार्टीमा झुकिएर होस्, जानेर होस्, अर्को पार्टीमा लागेका छन्, अर्को विचारमा लागेका छन्, अर्को दर्शन अपनाएका छन्। कुनै हिसाबले उनीहरूले विरोध गर्नुलाई आफ्नो काम ठान्दछन्, कर्तव्य। जसरी पनि विरोध गर्नुपर्छ, किनभने अर्को पार्टी वास्तवमा देखिकन सहीलाई विरोध गर्नु। त्यस कारण उनीहरूले मलाई नचिनेर विरोध गरेका हुनसक्छन्, नबुझेर मलाई विरोध गरेका हुनसक्छन्। एक थरीले जानी बुझिकन यसको त विरोधै गर्नुपर्छ, किनभने यो अर्कोतर्फको हो भनेर पनि विरोध गरेका हुन्छ। अर्कोतर्फको हो भनेर विरोध गर्नेहरू अर्थसँग उनलाई स्वार्थले तिनका हातमा पल्टियो। उनीहरूको संलग्नताले सत्यलाई छोडेको छ। उनीहरू कहीँ संलग्न छन्, त्यसकारण विरोध गर्नु परेको छ। उनीहरू सत्यको नजिकतिर त्यो संलग्नताले जान्छ, त्यसकारण उनीहरू कतै संलग्न, कतै अनुबन्धित छ।
कतै बाँधिएका छन्। त्यस कारण त्यस धाम्रोले, त्यस डोरीले, त्यस साङ्ग्रोले उनीहरूलाई आउन जान्छ। कोही चुनिएका छन्, देख्छन्, तर उनीहरू त्यो ढोका पार गरी जान्छ। त्यस कारण त्यस्ता बालहरू, बन्देजहरू, साङ्गाहरू, डोरीहरू त्यस्ता एउटा बन्देजमा परेर विरोध गरिरहेका छन्। त्यस कारण हामीले त्यसरी विरोध गर्ने विरोधलाई उनले लोकतन्त्रको अनुपयुक्त ढङ्गले प्रयोग गरेको हाल्नुपर्छ। जो नबुझेर धेरै मान्छेहरूले नबुझेर अर्काको भनाइ सुनेर विरोधीहरूले गरेका अपव्याख्याहरू, झुटा कुराहरू, अफवाहहरू फैलाएका सुनेर मेरो बारेमा गलत व्याख्या गरिएको छ त्यसलाई सुनेर उनीहरूलाई लगातार प्रयास गरिरहेको र मैले सफलता पाएको छु भन्ने लाग्छ। किनभने देशको अत्यधिक ठुलो जनसङ्ख्याले, जनताको धेरै ठुलो हिस्साले मलाई अत्यन्तै माया गर्छ। त्यस कारण म यस मामलामा जनतालाई भ्रमबाट मुक्त पार्न सफल रहेको छु। जो विरोधका लागि विरोध गर्छ तिनीहरूप्रति मलाई दया लाग्छ। कति भन्दा तिनीहरू सत्यसँग कहिल्यै सरकार गर्दैन। Scout, scout, forward, flank. उपस्थित विद्यार्थी साथीहरूमा केही जिज्ञासा छ भने राखिदिनु हुन अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। मलाई आज प्रधानमन्त्री सामु आफ्नो भनाइ राख्न पाउँदा ज्यादै खुसी लागेको छ। तर के देशका सबै बालबालिकाहरू खुसी छन् त? हामीलाई विद्यालयमा एउटा गीत सिकाइएको थियो। आज म त्यो स्मरण गर्न चाहन्छु। हामी धेरै साना छौँ, हाम्रो हात सानो छ, तर यो सानो हातले विशाल देश बोक्छ। तर के हामी देश बोक्न सक्छौँ त? कलम समाउन पर्ने यी हातहरूले होटेलका जुठा भाडा र औजारहरू समाइरहेका छन्। हामीले कसरी देश बोक्ने? मेरो प्रश्न यो छ कि हामी सबै बालबालिकाहरूले स्कुल कसरी जान सक्छौँ र आफ्नो अधिकार कसरी पाउन सक्छौँ? धन्यवाद बाबु प्रश्नका लागि। हाम्रा हात साना छन्, तर यी साना हातले हामी देश बोक्न सक्छौँ। अहिले नै देश त्यो एउटा साङ्केतिक अर्थमा भनिएको देश बोक्ने भनेको देशको अभिवादन हामी भोलि बन्द गर्छौँ। देश विकासमा हामी महान योगदान गर्छौँ। त्यसका निम्ति आज हामी भरमग्दुर प्रयास गरिरहेका छौँ। यसभन्दा अघि बालबालिकाहरू विद्यालय जान पाएका थिएन। अहिले हामीले 98% बढी बालबालिकालाई राष्ट्रिय अभियान नै चलाएर भर्ना अभियान, बालबालिकाको विद्यालय भर्ना अभियान चलाएर 98% बढी बालबालिकाहरूलाई स्कुल पुर्याएको। अहिले विद्यार्थीहरू पहिले जसरी ड्रप आउट हुने गर्थे, विद्यालय छोड्न बाध्य हुन्थे, त्यसमा अहिले ड्रप आउट हुनेको सङ्ख्या धेरै कम छ। विद्यालय छोड्ने बालबालिकाको सङ्ख्या कम छ। हामीले विभिन्न सुविधाहरू दिएर पढ्न नसक्नेहरूलाई अहिले बालबालिकाहरू सबैलाई थाहा हुनुपर्छ। पाठ्य पुस्तक उपलब्ध गराइएको छ। उस्तै ठाउँहरूमा गरिब वर्ग लक्षित गरेर खाजाको प्रबन्ध गरिएको छ। विभिन्न सुविधाहरू दिइएको छ। यसरी बालबालिकाहरू स्कुल जाउन्, स्कुलबाट छोडेर फेरि निस्कन पर्ने अवस्था नहोस् भनेर ध्यान दिएको छ। हाम्रा साना हातहरू, सबै साना हातहरूले, बालबालिका सबैका साना हातहरूले देश उठाउन सकुन् भनेर बालिकाहरूलाई स्कुल पठाउने हामीले ठुलो प्रयास गरेका छौँ। हाम्रा अभिभावकहरूलाई मोटिभेट गरेका छौँ, प्रेरित गरेका छौँ, उत्साहित गरेका छौँ। र आज
भर्ना हुने बालबालिकाहरू, स्कुल पढ्ने बालबालिकाहरूको 47%भन्दा बढी सङ्ख्या, 48% बराबरीको सङ्ख्यामा बालिकाहरू स्कुल जान थालेका छन्। स्कुल भर्नाको सङ्ख्या उत्तिकै हुन थालेको छ। छोरा मात्रै पढाउने, छोरी नपढाउने पनि हटेको छ। गरिबका छोराछोरी पढ्न नसक्ने स्थितिलाई हामीले केही सहुलियतहरू, सुविधाहरू, आकर्षणहरू दिएर विद्यालय पुर्याउने र विद्यालय छोड्न नपर्ने स्थितिको निर्माण गरिरहेका छौँ। हामी साना छौँ तर हाम्रो सानो मुटुमा सारा देश हटाउँछ। त्यो साँच्चै हटाउने, हाम्रो सानो मुटुमा देश हटाउँछ, देशको माया हटाउँछ र हाम्रा साना हातहरूले देश उठाउँछ। यो देश भोलि हाम्रा बालबालिकाहरूकै हातले उठाउँछ। त्यसका निम्ति नै हाम्रो अहिले सरकारको प्रयास त्यसमा सबभन्दा बढी केन्द्रित त्यसैमा छ। शिक्षा र स्वास्थ्यमा सबभन्दा बढी हामीले अहिले ध्यान केन्द्रित गरिरहेका छौँ। यद्यपि विकासका अरू पक्षहरूमा हामीले ध्यान दिएनौँ भने, अरू पक्षहरू कमजोर भयो भने फेरि देश विकास हुन सक्दैन। त्यसकारण बालबालिकाहरू, अभिभावकले यदि रोजगारी पाएनन् भने, उनीहरूको आय आर्जन हुन सकेन भने, उनीहरूले कठिन जिन्दगीको सामना गर्नु पर्यो भने, उनीहरूले आफ्ना बालबालिकालाई, छोराछोरीहरूलाई माया गर्दा गर्दै पनि, मनले चाहँदै पनि स्कुल पठाउन नसक्ने, पढाउन नसक्ने अवस्था हुनसक्छ। त्यसकारण त्यस्तो अवस्था नहोस् भन्नका लागि हामी सरकारको तर्फबाट ज्यादै गम्भीरताका साथ ध्यान दिइरहेका छौँ। अरू कोही? सम्माननीय प्रधानमन्त्रीज्यू र यहाँ उपस्थित सम्पूर्णलाई म श्री जुद्धोदय माध्यमिक विद्यालयमा अध्ययनरत क्लास कक्षा 9 मा अध्ययनरत छात्रा करिश्ना कुँवर श्री जुद्धोदय स्काउट ट्रुपको तर्फबाट सबैजनालाई न्यानो अभिवादन, नमस्कार। सर्वप्रथम त मैले आज आफ्नो सानो मन्तव्य यहाँ सम्माननीय प्रधानमन्त्रीको सामु राख्न पाउँदा आफूलाई निकै नै भाग्यमानी ठान्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, भनिन्छ नि धेरै सुन्नु थोरै बोल्नु, त्यसैले म आफ्नो सानो मन्तव्य हजुरको सामु व्यक्त गर्न चाहन्छु। जसरी व्यवसायको लागि व्यवसायकै च्यानल बनाएको छ, न्युजको लागि न्युजकै च्यानल बनाएको छ, त्यसै गरी हामी विद्यार्थीहरूलाई, हामी बालबालिकाहरूलाई पनि शिक्षाको लागि एउटा छुट्टै च्यानल बनाइयोस् भन्न चाहन्छु, जसले गर्दाखेरि हाम्रो शिक्षामा निकै सहज पुग्ने र हाम्रो शिक्षामा संशोधन हुन्छ। यति भन्दै अन्त्यतः सम्माननीय प्रधानमन्त्रीज्यू, हजुरले मेरो प्रस्तावलाई स्वीकार गर्नुहुन्छ भन्ने आशाका साथ आफ्नो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। धेरै धेरै धन्यवाद छ। यो बिल्कुलै ठिक कुरा हो। हामीले शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने पनि गरेका छौँ, तर शैक्षिक च्यानल छुट्टै सायद छैन। तर शैक्षिक कार्यक्रमहरू, शिक्षा सम्बन्धमा थुप्रै कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ। छोरीले भनेको कुरालाई ध्यानमा राखेर के गर्न सकिन्छ आगामी दिनमा, त्यसलाई हामी विचार गर्छौँ। नमस्कार, म सुप्रिया पौडेल। सामान्य प्रधानमन्त्रीज्यू, मेरो प्रश्न, विद्यालय बन्द छ, 9 महिनादेखि पाठ पठन बन्द छ, तर विद्यालयले मागेको फी बन्द छैन। कहिलेसम्म विद्यालयको नाममा ठगियो? यस कार्यक्रमबाट हाम्रो सानी छोरीले गरेको प्रश्न विद्यालयका सञ्चालकहरूले सुनेको पर्छ, किनभने यो कार्यक्रम लाइभ प्रसारण भइरहेको छ। त्यसकारण यो प्रश्नमाथि अवश्य नै यो प्रश्नमा अभिभावकहरूको मर्का परेको होला। सायद विद्यालयहरूका पनि समस्याहरू त होला,
तर पनि विद्यालय नखुल्ने, पढाइ नहुने, तैपनि शिक्षकहरू स्थायी भएको हुनाले शिक्षकको जीविकाको लागि तनखा दिइरहनु पर्ने, विद्यालयका गाडी छन् तिनलाई कहिले कहिले विभिन्न नदिनका लागि चलाइरहनु पर्ने, त्यहाँ ड्राइभर छ ड्राइभरलाई व्यवस्था गर्नुपर्ने, विद्यालयहरूमा गार्डन होला या खेल्ने ठाउँहरू होला तिनलाई पुसपास सरसफाइ गरिरहनु पर्ने, पढाइ मात्रै सबै कुरा हुँदैन, बेन्चहरू पुछेरै राख्नुपर्ने हुन्छ, डेस्कहरू पुछेर राख्नुपर्ने हुन्छ र अरू बोर्डहरू सफा राख्नुपर्ने हुन्छ। ती कुराहरूका लागि पनि खर्चको समस्या होला। त्यसकारण विद्यालयहरूले केही रकम लिएका होलान् भन्ने मलाई लाग्छ। किनभने त्यो विद्यालय खुलेका दिन विद्यालय बस्न लायक नभएको अवस्था हुनु भएन, बस्न लायकको विद्यालय चाहियो। शिक्षकहरू कतै गइसकेका हुनु भएन, विश्वविद्यालय खुलेका दिन त्यहाँ हाजिर हुने स्थिति हुनु पर्यो, त्यसका लागि उनीहरूलाई जीविका चलाएरै बाँच्न दिएरै फेरि राख्नु पर्यो। यस्ता समस्याहरू होलान् केही, तर पनि यस सन्दर्भमा म विद्यालय व्यवस्थापन समितिहरू, विद्यालयका सञ्चालकहरू, विद्यालयका ओनरहरू उहाँहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु। जो हाम्रो चेलीले भनेकी छन् त्यस कुरामा सबैको यथोचित ध्यान जाओस्। धन्यवाद मेरा साथी तथा प्रधानमन्त्री जी। अब हामी आजको बालबालिका तथा प्रधानमन्त्री कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हाम्रा जिज्ञासाहरूलाई समाधान गरिदिनु भएकामा अत्यन्त हर्षित भएका छौँ। देशका कार्यकारी प्रमुख हामी सबैका अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो सहयोग पाएर सम्पूर्ण साथीहरू पनि अवश्य हर्षित हुनुभयो। प्रधानमन्त्रीज्यूका जीवनको बानी र सङ्घर्षबाट हामी सबैले धेरैभन्दा धेरै प्रेरणा प्राप्त गरेका छौँ। हामी सबै विद्यार्थी भविष्यका कर्णधार सङ्घको बसाइले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि खुसी लागेको होला भन्ने ठानेका छौँ। अब सम्माननीय प्रधानमन्त्री एवं नेपाल स्काउटका संरक्षक श्री केपी शर्मा ओलीज्यूलाई माननीय युवा तथा खेलकुद मन्त्री दावा तामाङज्यूलाई मायाको चिलो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई 2021 अन्त्यमा नेपालका कार्यकारी प्रमुख लोकप्रिय नेता सम्माननीय प्रधानमन्त्रीज्यूप्रति उहाँको अमूल्य समय र विचारका निमित्त हार्दिक आभार प्रकट गर्दछौँ। यसका साथै आजको कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँदैछौँ। तर जानुभन्दा अगाडि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई 2 शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आज अन्तर्राष्ट्रिय संवत अथवा ईस्वी सनको नयाँ वर्ष 2021 को सन्दर्भमा हाम्रा सम्पूर्ण बालबालिकाहरूको सुस्वास्थ्यका लागि, सफलताको लागि, प्रगतिको लागि म धेरै धेरै शुभकामना व्यक्त गर्दछु। त्यसै गरेर अरू सबै साथीहरूमा यहाँ उपस्थित भएका मात्रै होइनन्, यहाँ उपस्थित नभएका पनि नेपालका सम्पूर्ण बालबालिकाहरू र विश्वभरिकै बालबालिकाहरूमा नयाँ वर्षको
शुभकामना भन्न चाहन्छु। यो कार्यक्रमको यस रूपमा हामी सायद यो तेस्रोपल्ट आयोजना गरिरहेका छौँ। यसभन्दा अघि गएका 2 वर्षहरूमा हामीले जनवरी 1 अथवा नयाँ वर्ष प्रवेशको दिनलाई बालबालिकासँग प्रधानमन्त्रीको एउटा दिवसको रूपमा पनि बालबालिका दिवसको रूपमा पनि यद्यपि बालबालिका दिवस अरू नै दिनुपर्छ, बाल दिवस बेग्लै दिनुपर्छ, तर पनि यस दिनलाई हामीले नयाँ वर्षको सन्दर्भमा नयाँ ढङ्गले नयाँ उत्साहले नयाँ वर्षमा प्रवेश गर्ने हामीले नारा पनि दिएका छौँ। त्यसमा छैन नयाँ वर्ष नयाँ पाइला, हामी नयाँ उत्साहका साथ नयाँ वर्षमा नयाँ पाइला चालेर नयाँ गन्तव्यतर्फ अगाडि बढ्छ। त्यसका निम्ति मैले सबैमा शुभकामना भनेको र यो अवसर मिलाउने नेपाल स्काउटलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म हाम्रा बालबालिकाहरूलाई भन्न चाहन्छु, हाम्रा स्काउटहरूलाई भन्न चाहन्छु र सबै युवाहरूलाई भन्न चाहन्छु, खास अरू सबैलाई पनि भन्न चाहन्छु, तर म किशोर किशोरीहरू अर्थात् बालबालिकाहरू र युवाहरू भन्न चाहन्छु, हामीले हाम्रो गौरवपूर्ण इतिहास सम्झन पर्दछ। हामी वीर र विद्वान पुर्खाका सन्तान हौँ भन्ने कुरा हामीले सधैँ सम्झिनु। हाम्रो धरतीलाई हामीले चिन्नु पर्दछ। हाम्रो धरती विश्वमा ज्ञान पैदा गर्ने ठाउँ नै यही, यहाँबाट ज्ञान पैदा भयो। म भाइ बहिनीहरूलाई भन्न चाहन्छु, कतिपय हाम्रा कोर्स बुकहरू बेटी कुराहरू पनि लेखिएका छन् जो हामीले सच्याउनु पर्ने छ। बेटी के लेखिएको छ भने कोर्स बुकहरूमा ग्रेभिटेसनको थ्योरी कसले पत्ता लगायो भन्दा ग्रेभिटेसनको थ्योरी न्युटनले पत्ता लगाए भनेर, जुन कुरा सत्य होइन। न्युटनले 15-16औं शताब्दी 16औं शताब्दीमा बल्ल न्युटनले पत्ता लगाएका थिए भने 12औं शताब्दी अथवा 1150मा भास्कराचार्यले, हाम्रा ज्योतिष गुरु भास्कराचार्यले ग्रेभिटेसनको थ्योरी पत्ता लगाएका। 1210मा प्रकाशित उनको कृति सिद्धान्त शिरोमणिमा भास्कराचार्यले ग्रेभिटेसन के हो, फल किन भइतिर जान्छ, जुन कुराले ग्यालिलियोलाई हैरान पारेको थियो, न्युटनलाई हैरान पारेको थियो, त्यो कुरा उनले त्यसै बेला 1150मा पत्ता लगाएका थिए र 1210मा प्रकाशित उनको सिद्धान्त शिरोमणि भन्ने पुस्तकमा छापिसके। युरोप 15औं-16औं शताब्दीमा अगाडि बढ्यो। युरोपले आफ्नो पुनर्जागरण गर्यो। युरोपले आधुनिकताको, विज्ञानको, दर्शनको सुरुवात सुक्रातबाट भएको मान्छ 2600 वर्ष अगाडि। विश्वविद्यालयहरूको इतिहास 400-450 वर्ष, 500 वर्ष पुरानो हो भनेर विश्वविद्यालयको इतिहास पश्चिमा जगतले 400-500 वर्ष अगाडिको मान्दछ। जबकि 2800 वर्ष अगाडि यस हिमवत खण्डमा तक्षशिला विश्वविद्यालय स्थापना भयो। 2200 वर्ष अगाडि यसो नालन्दा विश्वविद्यालय स्थापना भयो। विद्यालय यस ठाउँमा, यस भूभागमा, ज्ञान यस भूभागमा
सिर्जना हुन्थ्यो। विद्यालय, महाविद्यालय, विश्वविद्यालय यस ठाउँमा सुरु भएको थियो र हाम्रा बालबालिकाहरूलाई थाहा हुनुपर्छ नालन्दा विश्वविद्यालयमा 9 लाख पुस्तकहरूको लाइब्रेरी जुन त्यो विश्वविद्यालय भन्ने कुरै सुन्न नसक्ने, मनै नपराउने त्यस्ता शिक्षा विरोधी धर्मान्ध त्यस्ताले त्यस विश्वविद्यालयलाई जलाउने आदेश दिएर जलाइयो। विश्वविद्यालय र त्यहाँ भएका 9 लाख पुस्तकहरू जलाउन 4 वर्ष लाग्यो। हाम्रो त्यो गौरवपूर्ण इतिहास छ। हाम्रा पूर्वजहरूले औषधि विज्ञान आज होइन 3000 वर्षभन्दा अगाडि पत्ता लगाएको आयो। मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रा पूर्वजले नचाखेको कुनै रुख बिरुवाको जरो छैन, पात छैन, हाँगा छैन। हाम्रा पूर्वजले नचाखेको कुनै बिरुवा छैन, बोट छैन, रुख छैन। कुन औषधि हुन्छ, कसको स्वाद कस्तो छ, कसको औषधि के हुन सक्छ, त्यो धेरै प्रयोग गरेको। कतिको ज्ञान गयो तर उनीहरूले त्यसलाई थाहा। मान्छे बिमारी कसरी हुन्छ, के कारण कफ, पित्त, वातका कारणले मान्छे बिरामी हुन्छ जस्ता कुराहरू पत्ता लगाए। हरेक चिजमा के गुण हुन्छ, रस, मोड, स्वाद, पान, यस्ता कुराहरू हाम्रा पुर्खाहरूले पत्ता लगाए। सर्जरी विज्ञान आज पत्ता लाग्दैछ, भर्खर अलिकति विकास गर्दैछ, खुसीको कुरा। सबभन्दा पहिला अर्गेन ट्रान्सप्लान्टको सुरुवात 1902 मा गर्न कोसिस गरिएको थियो। दोस्रो अभ्यास 1911 मा गर्न खोजिएको थियो। अलिकति सफल हुन खोजेको भनेको अभ्यास सुगरको किडनी मान्छेमा लगेर राखिएको थियो। त्यो सफल हुन सकेन, 1 घण्टा मात्रै बाँच्यो अफिसमा। 1953 मा अलिकति समय बाँच्यो मान्छे किडनी ट्रान्सप्लान्ट गरेपछि। म्याचिङ सिस्टम थिएन, अरू कुराहरू थिए। किडनी ट्रान्सप्लान्ट खास गरेर 70 को आसपासबाट 71बाट यो सफल भयो। अहिले हाम्रा भाइ बहिनीहरूलाई थाहा छ होला विज्ञान कति चाँडो विकास गर्यो। एउटा किडनी मैले राखेँ, 13 वर्ष काम गर्यो, त्यसपछि एन्टिबडीले त्यसलाई हमला गरेर फेल भयो। फेरि मैले अर्को जवान किडनी राखेँ, अर्को किडनी राखेर फेरि म काम गरिरहेको। तर यो आज पत्ता लाग्दैछ, आविष्कार हुँदैछ। मैले भने 1971बाट यो सफलतापूर्वक अगाडि बढ्यो र यसको लगभग 50 वर्ष मात्रै हो। अर्ग्यान ट्रान्सप्लान्टको हिस्ट्री 50 वर्षको छ, लगभग 50 वर्ष। तर हाम्रा पूर्वजहरूले सुश्रुत संहिता भन्ने अहिले पनि पाइन्छ। सुश्रुत संहितामा 3000 वर्षभन्दा अगाडि अपरेसन कसरी गर्नुपर्छ, शल्य क्रिया भन्ने शल्य क्रिया सुश्रुत संहिताबाट आयो। शल्य क्रिया आजको होइन, 3000 वर्षभन्दा अगाडि शल्य क्रिया। आज पनि हामी शल्य क्रिया भन्नुपर्छ। त्यसै गरेर चरक संहिता भन्ने ग्रन्थ जसमा औषधि उपचारको बारेमा बताइएको छ, आयुर्वेदको बारेमा बताइएको छ, जडीबुटीहरूको बारेमा बताइएको छ। शिलाजितले के गर्छ अथवा अरू विभिन्न भस्महरू, चूर्णहरू कसरी बनाइन्छ, त्यसको अर्थ के हो, त्यसको महत्त्व के हो, त्यसको प्रयोग केमा हुन सक्छ र केका लागि के उपयोगी हुन्छ। यी कुराहरू चरक संहितामा 1000 वर्ष अगाडि, 2000 वर्ष, 2500 वर्ष, 3000 वर्ष अगाडिको चरक संहितामा हुन्छ। त्यसकारण हामीले के थाहा पाउनुपर्छ भने हाम्रा पूर्वजहरूले हजारौँ वर्ष अगाडि अन्तरिक्षको हिसाब किताब गरेका थिए, ग्रह नक्षत्रहरूको हिसाब किताब गरे। त्यसकारण सबभन्दा पुरानो पृथ्वीको ग्रन्थ वेद कोशी गण्डकीको किनारमा बसेर लेखिएको। सबभन्दा ठुलो मन्त्रहरूको पनि मन्त्र गायत्री मन्त्र, ओम भूर्भुवः तत्सवितुर्वरेण्यं भर्गदेवस्य धीमहि धियो यो न प्रचोदयात्,
यो कोशी किनारमा बसेर कौशिक ऋषिले लेखेका थिए चतराधाममा बसेर कौशिक ऋषिले लेखेका अर्थात् हाम्रो भूभाग यस्तो भूभाग दुनियाँ ज्ञानको क्षेत्रमा अन्धकारमा हुँदा दर्शनका कुरा लगभग 4000 वर्ष अगाडि जनकपुरमा शास्त्रार्थ हुने गर्थ्यो। अष्टवक्रका कुरा हामी सुन्छौँ, गार्गीका कुरा हामी सुन्छौँ, यज्ञवल्क्यका कुरा हामी सुन्छौँ। यी सबै ऋषि महर्षिहरू विदुषीहरू यी त्यस समयका जहाँ दर्शनका बारेमा छलफल हुन्थ्यो। बाँकी दुनियाँ हातमा ढुङ्गा लिएर शिकारको खोजीमा जङ्गलमा भौतारिराखेका हुन्थ्यो। छात्र हालेर बस्न जानेको थिएन, जङ्गली युगमा थियो। त्यस बेला हाम्रा पुर्खाहरू खेती गर्थे। हलो जोत्दाखेरि हलोको टुप्पाबाट सीता निस्किएको भन्ने तपाईँहरूले सुन्नुभएको होला। खेत जोत्दाखेरि भेटिएको अर्थात् रामका बाबु दशरथ 10वटा रथ भएको हुनाले दशरथ भन्यो, उनको नामहरू थियो। 10वटा रथ भएको हुनाले अथवा अन्धकार थियो ज्ञान। त्यति बेला हाम्रा पुर्खा 10वटा रथ एउटाले राखेर चलाउने रथको आविष्कार भयो। थुप्रै कुराहरूको आविष्कार यस ठाउँमा तसर्थ ज्ञानको सिर्जना गर्ने, ज्ञान सङ्ग्रह गर्ने र ज्ञान विस्तार गर्ने थलो यो थियो। हामीले बुझ्नुपर्दछ हामीसँग ती पूर्वजहरूको, ती महान पूर्वजहरूको जो विद्वान थिए, अनुसन्धाता थिए, प्रयोगकर्ता थिए, आविष्कारक थिए, ती पुर्खाहरूको जिन हामीसँग छ, जिनेटिक मेमोरी हामीसँग छ। तिनको अनुहार मात्रै हामीमा आइरहेको होइन, तिनको अनुहारभन्दा बढी तिनको मस्तिष्क, तिनको मेमोरी, कार्बन एलिमेन्ट जुन हाम्रो शरीरभित्र छ, त्यो कार्बन एलिमेन्टले शरीर आकार प्रकार आदिको मात्रै कार्बन गर्ने होइन। त्यो अहिलेको बाबुको हजुरबाको मात्रै अनुहारको कार्बन गर्ने होइन, 10 पुस्ता 20 पुस्ता अगाडिको पनि कार्बन गर्छ। त्यसकारण कहिले कहिले अर्कै प्रकारको अनुहार बस्ने देखिन्छ। त्यो कार्बन एलिमेन्ट हाम्रो शरीरमा भएको जसले कपी गर्छ, त्यो ब्रेनको कपी पनि त्यसै गरी गरेर आएको छ, जसमा मेमोरी पावर त्यसरी आएको छ, जसलाई हामीले सदुपयोग गर्न सक्नुपर्दछ, एक्टिभेट गर्न सक्नुपर्दछ र त्यसलाई हामीले अगाडि बढाउन सक्नुपर्छ। त्यसो गर्दाखेरि हामी त्यो आत्मविश्वासका साथ हामी गयौँ भने हामी ज्ञान आर्जन गर्न सक्छौँ। धेरै त्यो आत्मविश्वासका साथ हामी ऋषिमुनिका विद्वानका सन्तान हौँ। यो धरतीमा ज्ञान भन्ने चिज ल्याउने, विज्ञान भन्ने चिज ल्याउने, दर्शन भन्ने चिज ल्याउने, शास्त्र भन्ने चिज ल्याउने, गणित भन्ने चिज ल्याउने, शून्यको आविष्कार गर्ने हाम्रा पूर्वज, तारा ग्रह नक्षत्रको आविष्कार गर्ने हाम्रा पूर्वज। मैले अघि गणिताचार्य भास्कराचार्यको कुरा गरेँ। उनले पृथ्वी नापेका थिए, यसो धुलौटामा कोरेर, शेषकाले कोरेर पृथ्वीको गोलाइको नाप यति छ भनेर नापेका थिए, व्यासको नाप यति छ भनेर नापेका थिए, जसलाई आज साइन्सको पुष्टि भनिन्छ। आज गौरव लाग्छ। यद्यपि पर्याप्त भनिएको छैन त्यहाँ, तर स्विजरल्यान्डमा सर्न भन्ने एउटा अन्तरिक्ष सम्बन्धी, ब्ल्याक होल सम्बन्धी स्टडी गर्ने प्रयोगशाला छ। विशाल धेरै तलसम्म गहिरोमा लगेर त्यो प्रयोगशालालाई राखिएको छ। माथि त धेरै अग्लो देखिँदैन, तर भूमिगत रूपमा धेरै तलसम्म छ। त्यो विश्वको एउटा आश्चर्यजनक ठुलो प्रयोगशाला। त्यस प्रयोगशालामा भास्कराचार्य द्वितीय भनेर देवनागरी लिपिमा लेखिएको छ। वेस्टले पूर्वीय सभ्यता, पूर्वीय ज्ञान विज्ञान, पूर्वीय विगतको ऐतिहासिक प्रगति, ती कुराहरूलाई चर्चा गर्न नखोजे पनि अरस्तोभन्दा धेरै अगाडि त हाम्रा ऋषिमुनिहरू थिए। त्यो कुराहरूलाई अलिकति ढाक्न सकेर ज्ञानको उत्पत्ति, दर्शनको उत्पत्ति आदिलाई अरस्तोको समयबाट 2600 वर्ष अगाडि मात्रै पुर्याउन खोजे पनि त्योभन्दा अगाडि द्वापर युग भनेको 3200-3500 वर्ष अगाडि
कृष्णले अर्जुनलाई दिएको उपदेशका चर्चाहरू हामी थाहा छौँ। रामका सन्दर्भका कुरा हामी थाहा छौँ। अथवा मैले बाहिर भन्न खोजेको कुरो के भने हामी यस्ता पुर्खाका सन्तानहरू हौँ जो विद्वान थिए, जसले ज्ञानको आविष्कार गरे। बाँकी दुनियाँले आज अलिकति साइन्सका कुरा गरेको होला, टेक्नोलोजीका कुरा गरेको होला। समयक्रममा हामी कस्तो भइदियो भने ज्ञान विज्ञान हामीबाट गयो, त्यसको डेभलप अलिकति त्यहाँ हुन पाएको थियो। त्यसपछि हामीलाई दबाउने काममा त्यो प्रयोग भयो। साम्राज्यवादको रूपमा, उपनिवेशवादको रूपमा हाम्रो दक्षिणको भारत अङ्ग्रेजले कब्जा गर्यो, उत्तरको चीन अङ्ग्रेजले कब्जा गर्यो, जापानले कब्जा गर्यो। यसरी विज्ञान प्रविधि हाम्रो विकासमा बाधक बनाएर राख्यो, हाम्रो भूभागलाई अन्धकारमा राख्यो। अब हामी त्यस अन्धकारबाट मुक्त भएका छौँ। अब विज्ञान प्रविधिको प्रयोग गरेर हामी आफै त उपनिवेश भएनौँ, हामी त स्वाधीन भयौँ। तर यस्तो स्वाधीन कि घेरिएको स्वाधीन। लडाइँ लडेर हामीले सानो देश त बचायौँ, तर हाम्रो छिमेकमा, दक्षिणमा, उत्तरमा औपनिवेशिक शासनहरू भए जसको घेराबन्दीभित्र हामी पऱ्यौँ र हाम्रो स्वाभाविक विकासको क्रम रोकियो। र यहाँका शासकहरू तिनका अगाडि निरीह भएर जनतालाई अन्धकारमा राखेर आफ्नो शासन चलाउनु उनीहरूले श्रेयस्कर खाए। त्यसकारण हाम्रो भूभाग अलिकति समय केही शताब्दी पछाडि छ। नत्र भने यो धरती, यो भूभाग र यहाँका जनता पछाडि पर्ने जनता होइन, ती विद्वान जनताको परम्परा भएको। यो भूभाग असाधारण भूभाग हो। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, यो भूभाग यस्तो प्रकृति हो जहाँ डाँफे मुनाल हुन्छ। हिमाल हुँदैमा डाँफे मुनाल हुँदैन, यहाँ हुन्छ। मैदान हुँदैमा मयूर हुँदैन, यहाँ हुन्छ। ठुला ठुला देशहरू छन्, रुस ठुलो छ, अमेरिका ठुलो छ, चीन ठुलो छ, अरू थुप्रै देशहरू ठुला छन्। गैँडा जन्मिँदैन, गैँडा हुँदैन त्यहाँ। यो सानो देश छ, तर यहाँ गैँडा, ठुलो गैँडा जन्मिन्छ। यो सानो देश छ, अलगा अलगा हिमाल छ। यो सानो देश छ, ठुलो हात्ती यहीँ जन्मिन्छ। यो सानो देश छ, यहीँ ठुला ठुला विद्वान ऋषिमुनिहरू जन्मिन्छ। यो सानो देश छ। यही साना देशबाट अभिभावकले हाम्रो हात सानो छ, तर सानो हातले देश उठाउन सक्छ। संसारलाई ज्योति यो सानो ठाउँले दिएको थियो। त्यो कुरा हाम्रा भाइ बहिनीहरूले सम्झिनुपर्दछ। हामी विद्वान पुर्खाका सन्तान हौँ र हामी फेरि पनि विद्वान हुन सक्छौँ। विद्वान हुनुपर्छ। विद्वान ढाँटेर चलेर हुँदैन, मेहनत गरेर। मैले गत वर्ष पनि भनेको थिएँ, सफलताको रहस्य इमान्दारी। जसले इमान्दार प्रयास गर्छ ऊ सफल हुन्छ। त्यसकारण इमान्दारीका सफलताको सिँढी मात्रै होइन, शर्त रहस्य हो कसरी सफल हुन्छ। अर्को कुरा हाम्रा पूर्वज, हाम्रा पुर्खा बहादुर छन् भन्ने कुरा। 1815 को ब्रिटिस इन्डियासँगको हाम्रो लडाइँ अथवा ब्रिटिसहरूको हाम्रो लडाइँबाट ब्रिटिसले तोप लिएर आएको थियो। हाम्रा पूर्वजहरू खुकुरी लिएर गए, तर तोपलाई पराजित गरेर हाम्रा पूर्वजहरूले यो देश बचाए। त्यसपछि उनीहरू आश्चर्यचकित भए। हाम्रा बहादुर पुर्खाहरू तोप लागेर डरेन। उनीहरू मरिसकेपछि पनि के गर्ने, मैले एउटा बहादुर मार्नु पऱ्यो। यति बहादुर मान्छे मैले कहिले देखाएको थिइनँ। अनि यति बहादुरको लडाइँ हो, मैले हत्या गर्नु पऱ्यो। सलाम छ सलाम। विरोधीले पनि सलाम गर्न लागेका बहादुर हाम्रा पूर्वज। यसै कारण ब्रिटिस इन्डियामा ब्रिटिस धरती लाहोर जाने भन्ने चलन त्यसरी सुरु। त्यस बेला लाहोर पाकिस्तानमा थिएन, पाकिस्तान भन्ने देश त्यस बेला थिएन। लाहोर जाने भन्ने चलन त्यसपछि सुरु भयो। पछि 1947 भारत छोडेर ब्रिटिस जाँदा भारत छोड्यो, गोर्खा छोड्यो। गोर्खा चाहिँ आदि फेरि धेरै गयो, किनभने बहादुर गोर्खा उसलाई चाहियो। गोर्खा बिना आफू सुरक्षित हुन्छ कि हुँदैन त्यो उसलाई। भारत त छोडेर जानु पर्यो उसले,
त्यत्रो उपनिवेश छोडेर गयो, तर गोर्खा रेजिमेन्ट टुक्रिएर भए पनि दिएन। हाम्रा पूर्वजहरूको बहादुरी त्यसले देखाउँछ। हाम्रा पूर्वजका 2-3 विशेषता, विद्वताको विशेषता, बहादुरीको विशेषता र मेहनती, इमान्दार मेहनत, यो विशेषता। हाम्रा अग्रजहरू, हाम्रा पुर्खाहरू, हाम्रा पूर्वजहरूको यी विशेषताहरूलाई हामीले सम्झिनु पर्दछ र गर्नुपर्छ। अर्को, हामीले मैले अलिकति भने देश ठुला ठुला छन्, तर यहाँ यार्चा गुम्बा जन्मिँदैन, यार्चा गुम्बा यहीँ हुन्छ, पाँचौँले हुँदैन, यहीँ हुन्छ, गुची च्याउ भन्छ हुँदैन, यहीँ हुन्छ। यस्ता थुप्रै कुराहरू, जडीबुटीहरू, औषधिहरू यहीँ हुन्छ। सुन्दर माछा, सुन्दर चरा, अथवा यो देश प्राकृतिक हिसाबले सुन्दर भनेको हिमाल, पहाड, झरना, नदी, नाला मात्रै हो। यहाँका मान्छे पनि सुन्दर छन्, यहाँका चराचुरुङ्गी पनि सुन्दर छन्, यहाँका जीव जन्तु पनि सुन्दर छन्, यहाँका वनस्पति पनि सुन्दर छन्, यहाँका फुल पनि सुन्दर छन्। यो सुन्दर हो। यो सुन्दर मात्रै होइन, ऊर्जायुक्त। हामी अब फलाम खाने निकाल्दैछौँ, नवलको फलाम खाने उत्खनन गर्दैछौँ अब त्यही समय। हामीसँग अरू फस्फरसका अरू खानेहरू, तामा खानेहरू, अरू खानेहरू पनि हामी पर्वतमा फलाम खाने छ, त्यसै गरेर यहाँ तनहुमा फलाम खाने, तिनीहरूलाई पनि हामी नवलपरासीको फलाम खानेसँगै जोडेर उत्खनन गर्छौँ, प्रशोधन गर्छौँ। हामीसँग ढुङ्गा छ, त्यो ढुङ्गाबाट शिलालेख, हामीसँग माटो छ, त्यो सिँचाइ हुन्छ, हामीसँग फुल छ, त्यो औषधि हुन्छ। 48वटा प्रकृतिका गुणांशहरूमध्ये 42 जसो प्रकृतिका यही देशमा छ। यति सानो एउटै देश, यो त्यस्तो देश हो। हरेक चिजमा औषधि हाम्रै देशमा, किनभने यो झार उम्रिँदा औषधि हुन्छ, झारको रूपमा औषधि हुन्छ। त्यहाँको ढुङ्गा औषधि हुन्छ, माटो औषधि हुन्छ। यहाँ शालिग्राम यो त्यस्तो देश। यहाँ सभ्यताको सुरुवात भएको देश, शैव्य सभ्यता, शैव्य दर्शन, सांख्य दर्शन, लोकायत दर्शन, चारवाक दर्शन जस्ता पुराना भौतिकवादी दर्शन, बुद्ध दर्शन जस्ता पुराना भौतिकवादी दर्शन, योग जस्तो कुरा यहीँबाट सुरु भयो, जो आज विश्वले चमत्कारको रूपमा मानेको छ, यहीँबाट सुरु भयो। त्यसकारण हामीले हाम्रो धर्म, यसको महत्त्व, हाम्रा पूर्वज, तिनका सन्तानको महत्त्व, हामी को हौँ, हामी कुन ठाउँका बासिन्दा हौँ भनेर हामीले बुझ्नुपर्छ, चिन्नुपर्छ र यसको महत्ता, यसको महत्ता, यसको गरिमालाई हामीले अगाडि बढाउनुपर्छ। यो चिनेर मात्रै हाम्रा बालबालिकाहरूले भविष्यका लागि हामीलाई तयार राख्न सक्छ। दुनियाँ कम्पिटिटिभ छ, अफकोर्स वी हेभ टु कम्पिट, बट वी क्यान कम्पिट, वी क्यान। अरू कसैले पनि सगरमाथा नेपाली अगाडि लागेर नेपालीले सबै बोकेर कहिले कहिले पर्दा मान्छे पनि बोकेर लगेर टुप्पामा राखिदिनु पर्छ। अरू कसैले नेपाली नभइकन सगरमाथा टेक्छु भन्ने कल्पना नै गर्छ, कसैले पनि छैन। त्यहाँ नेपाली नै छ, नेपाली त्यो जाने 23 पल्ट सगरमाथा अरू कसैले चढ्ने कल्पना गर्न सक्दैन, नेपालीले मात्रै चढ्न सक्छ। त्यो जोखिम पोल्न अरू कसैले सक्दैन। एकपल्ट गएपछि पुग्यो, 2 पल्ट गएपछि पुग्यो, तर 23 पल्ट नेपाली। कति घन्टामा? 8 घन्टामा सगरमाथा चढ्छ। यो नेपालीले मात्रै सक्छ। हिमालमा दौडिने फोक्सो, अक्सिजन बिना अरू पुग्दैखेरि बिमारी हुन्छन्, त्यहाँका मान्छेहरू दौडिरहेका नेपाल। त्यसकारण हामीले
हाम्रो देशलाई चिन्नुपर्छ, यसलाई माया गर्नुपर्छ, यसप्रति गौरव महसुस गर्नुपर्छ, यसप्रति हाम्रो निष्ठा चाहिन्छ, वफादारीता चाहिन्छ। र यहाँका देशबन्धुहरू, ती महान ऋषिमुनिका, महान वीर पुर्खाका सन्तानहरू, यी सबैलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ र यिनलाई जतनका साथ अगाडि बढाउनुपर्छ भन्नुपर्छ। त्यो कुराहरू त्यस कारण यस नयाँ वर्षका दिन म सबैमा देशभक्तिको भावना जागोस्, हाम्रो समाजको गौरवपूर्ण इतिहास परम्परा, हाम्रो सभ्यताको विकास, हाम्रो संस्कृतिको विकास यो सबैमा बोलोस्। यसको जगमा हामी आधुनिक विज्ञान र प्रविधिको प्रयोग गर्दै अगाडि जान सक्दछौँ, जुन हाम्रै ज्ञानको जराबाट छुट्टाबाट पलाएको छ। त्यस कारण यसलाई बुझेर हामी अगाडि बढ्नु पर्दछ। सबैलाई त्यसरी अगाडि बढ्न आग्रह गर्दछु र हाम्रो बालबालिकाहरूले त्यही अनुसारको तयारीमा म सुझाव दिन्छु, सल्लाह दिन्छु। त्यसरी नै अघि बढौँ। फेरि एकपल्ट म सबैमा शुभकामना नयाँ वर्षको र स्काउटलाई फेरि पनि धेरै धेरै धन्यवाद। अरू साथीहरू, मन्त्रीज्यूहरू, सबै साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। धन्यवाद। यसका साथै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँछौँ। यहाँ अहिले हामी सामूहिक तस्बिर खिच्नेछौँ, त्यसैले आफ्नो स्थान तस्बिर हुन अनुरोध गर्दछु। धन्यवाद।